को सेकेन्ड डे हो अनि उहाँले चाहिँ एडभान्स कलेजलाई चाहिँ अब आफ्नो कम्प्युटरको माइक नभएर मोबाइलबाट चाहिँ माइकको व्यवस्था र ल्यापटपबाट स्क्रिन सेयरिङ गरेर यति दुःख गरेर पनि विद्यार्थीहरूलाई चाहिँ केही सिकाउँ भनेर र कलेजलाई केही सहयोग गरौँ भनेर जुन सरले आफ्नो डेडिकेसन देखाउनु भएको छ त्यसमा चाहिँ हामी एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट र त्यसमा पनि हाम्रो सिभिल डिपार्टमेन्टले चाहिँ एकदमै उहाँको मेहनतलाई चाहिँ एकदम ठुलो मानेको छ र आउँदा दिनहरूमा पनि सरले चाहे हामीलाई केही गाह्रो परेमा हाम्रो सिभिल डिपार्टमेन्टले केही गाह्रो परेमा कुनै सहयोग खोजेमा उहाँले सहयोग गर्नु नै हुन्छ भन्ने आशा गरेको छु र यो ट्रेनिङ क्लासमा चाहिँ अब मैले विद्यार्थीहरूमा कुनै एउटा नियमहरू राख्न खोजेँ आज हिजो चाहिँ अलिक बढी केरकार भएको थियो स्क्रिन र अलिकति व्यवस्थित नभएको हुनाले चाहिँ आज केही नियमहरू राख्न जाँदैछु म विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग सुनेर त्यो नियमको पालना गर्न आग्रह गर्दछु कसैलाई केही ट्रेनिङको बिचमा चाहिँ केही सोध्नु पर्दाखेरि चाहिँ हात रेज ह्यान्ड गरेर चाहिँ त्यो पर्टिकुलर मान्छेलाई चाहिँ हामीले अनम्युट गरेर चाहिँ त्यसको पर्टिकुलर क्वेसन सुनेर चाहिँ अगाडि बढ्नेछौँ त्यसरी नै गर्दाखेरि सजिलो होला जस्तो लागेको छ र त्यसपछि चाहिँ अब यो क्लास चाहिँ हरेक दिन अब भोलि पर्सि अब कति दिन जान्छ सायद भोलि र पर्सिमा सकिन्छ होला हरेक दिन 12 बजे नै स्केड्युल भएको छ र मिटिङ आइडी र पासवर्ड सधैँ एउटै कन्स्ट्यान्ट हो र कहिले क्लास हुन्छ हुँदैन भन्ने कन्फ्युजन हुनु भएन हामीलाई र साथसाथै हरेक क्लासको रेकर्डिङ चाहिँ हाम्रो पिताम्बर सरको युट्युब च्यानल छ त्यसमा राखिया छ र त्यो युट्युब च्यानलको लिङ्क मैले च्याट बक्समा पनि राखेको छु भर्खर लगइन गरेको साथीहरूले चाहिँ सायद पाउनु भएको छैन होला म पिताम्बर सरलाई चाहिँ एट द एन्ड अफ दिस सेसन चाहिँ त्यो लिङ्क पनि फेरि एकचोटि त्यो च्याट बक्समा छोडिदिनु भने आग्रह गर्दछु र यसका साथै मैले चाहिँ आजको कार्यक्रम चाहिँ अफिसियली सुरु गर्नु होला भनेर पिताम्बर सरलाई भने विथ बाई द पर्मिसन अफ आवर मदन सर मैले मदन सरलाई चाहिँ अब यहाँ मभन्दा सिनियर मै देखाएको छु मैले यहाँ त्यही भएर चाहिँ मैले मदन सरलाई चाहिँ रिक्वेस्ट गरेँ सर क्लास अगाडि बढाउँदा हुन्छ होला है सर मदन सर मदन सर हामी बिचमा हुनुहुन्न जस्तो छ कता जानुभयो जस्तो छ ठिकै छ मैले स्टार्ट गरौँ सर सरलाई धेरै धन्यवाद अब हाम्रो बिचमा यति धेरै फर्मालिटी आवश्यकता थिएन त्यही पनि सरले पुरा गर्नुभयो त्यसको लागि आभारी छु म है सो म स्क्रिन सेयरतिर लाग्छु है सो अब हिजो हाम्रो इन्स्टलेसनमा केही प्रब्लमहरू आइरहेको थियो भाइ बहिनीहरूले उहाँहरूले के गर्नुभयो सायद अब इन्स्टलमा त्यस्तो केही समस्या छैन होला भन्ने मैले अनुमान गरेको छु मैले एकैछिन रोकेँ है सर हजुरलाई हजुर सर मैले यो हामीले जुन पिताम्बर सरले हाम्रो यो टेक्स्ट वर्क्सबाट गर्दै हुनुहुन्छ र कतिजना विद्यार्थीहरूलाई यो इन्स्टलेसनमा गाह्रो भएको हुनाले मैले टेक्स्ट मेकर भनेर हामीले दिएका थियौँ त्यो टेक्स्ट मेकरबाट पनि काम गर्न सकिन्छ र केही गाह्रो पर्यो भने चाहिँ मैले पनि साइड बाई साइड टेक्स्ट मेकर चलाइरहेको छु र अहिलेसम्म सरले जे गर्नुभएको छ त्यो सबै यो टेक्स्ट मेकरबाट पनि गर्न मिलिरहेछ र कोही भाइ बहिनीहरू जसले चाहिँ टेक्स्ट मेकर युज गर्नु भइरहेछ भनेदेखि केही अप्ठ्यारो पर्यो भनेमा पिताम्बर सरलाई सोद्धाखेरि पनि हुन्छ र मलाई पनि सोद्धाखेरि हुन्छ मैले पनि अब प्यारलली गरिदिनै रहेको हुन्छु त्यही नै भनेको सर ओके हुन्छ सर हस् थ्याङ्क यू सर सो अब हामी हाम्रो फेरि ल्याटेकको चाहिँ कमान्ड विन्डोमा जाउँ यो अब आज केही विद्यार्थीहरू नयाँ पनि आउनु भएको छ कि जस्तो लागिरहेको छ है उहाँहरूको लागि हिजो हामीले के गर्यौँ छोटो म भनिदिन्छु र अनि फेरि हामी स्टार्ट गर्छौँ सो यो हाम्रो स्क्रिनमा देखिरहेको हाफ विन्डो भनेको चाहिँ ल्याटेकको कमान्ड विन्डो हो यसमा हामी कमान्ड टाइप गर्छौँ र यसलाई हामी रन गरिसकेपछि पिडिएफ फर्ममा चाहिँ हाम्रो पिडिएफ फाइल चाहिँ यता राइट ह्यान्ड साइडको हाफ पोर्सनमा अहिले एपियर हुन्छ है मैले हिजो भनेको पहिलो कुरा के थियो त भन्दाखेरि ल्याटेकमा पहिलो काम भनेको हामीले जहिले पनि डकुमेन्ट क्लास एसाइन गर्नुपर्ने हुन्छ हामीले कुन प्रयोजनको लागि चाहिँ ल्याटेक युज गरिरहेछौँ है डकुमेन्ट क्लास भन्ने कमान्ड हानेर कर्ली ब्रासेस युज गरेर हामीले हिजो रिपोर्ट भनेर राखेको थियौँ है
सो हाम्रो फर्स्ट काम भनेको जहिले पनि लेटेकमा \डकुमेन्ट क्लास लेखेर कर्ली ब्रेसेस भित्र चाहिँ आफ्नो डकुमेन्टको क्लास हामीले सिलेक्सन गर्नु पर्यो। अहिले मैले रिपोर्ट भनेर राखेको छु है। सो लामो रिपोर्टको लागि रिपोर्ट राख्छौँ। त्यसपछि किताब लेख्न लागेको छौँ भने हामी बुक भनेर राख्छौँ। त्यसपछि आर्टिकल साइन्टिफिक आर्टिकल राखेको छौँ भने चाहिँ त्यसमा आर्टिकल भनेर राख्नुपर्ने हुन्छ है त। सो पहिलो काम भनेको जहिले पनि यही नै हुन्छ। त्यसपछि अनि हाम्रो दोस्रो काम भनेको हामी बिगिन डकुमेन्ट भनेर सिन्ट्याक्स लेख्छौँ। यसलाई हामी डकुमेन्ट इन्भाइरोमेन्ट भन्ने भन्छौँ, जसको बिगिन र इन्ड हुन्छ। बिगिन डकुमेन्ट र एन्ड डकुमेन्ट भनेर यसरी लेख्छौँ। र फेरि पनि सानो एउटा रन गरेर देखाएँ मैले, हेलो रन गरेर देखाएँ मैले। सो यसरी एक्जिक्युट हुन्छ र राइट साइडमा चाहिँ हामीले के टाइप गरेको त्यही अनुसारको फर्मेटमा चाहिँ टेक्स्ट र अरू कन्टेन्टहरू चाहिँ एपियर हुन्छ है त। सो हामीले हिजो सरस्वती के हेरेको थियौँ भन्दाखेरि सुरुमा स्पेसको कुरा गरेको थिएँ मैले। यसरी हेलो र वर्ल्डको बिचमा मैले यसरी 100वटा यति लामो स्पेस दिए पनि, सिङ्गल स्पेस दिए पनि यतातिर चाहिँ हाम्रो प्रिन्ट हुने बेलामा एउटै सिङ्गल स्पेस नै कन्सिडर हुन्छ। पिताम्बर सर एकैछिन है सर, यहाँ विद्यार्थीहरूले स्क्रिन सेयर भएन भनेर भन्दैछन्। सेयर त भइरहेछ, तिमीले नदेखा हो क्या हो? मैले त देखिरहेको छु। र साथसाथै यहाँ एकजना भाइले पनि ह्यान्ड रेज गर्नुभएको छ पिताम्बर सर, हाम्रो नेकको भाइ हो। विक्रम दाहाल भाइले के सोध्न सर खोज्नुभयो? स्क्रिन सेयर नै भएको छैन सर, खोइ देखि नै रहेको छैन सर, अघिदेखि नै हेर्न खोजिरहेको। स्क्रिन त भइरहेछ त। खोइ सर मैले अघिदेखि नै मेरो मात्र प्रब्लम हो कि भनेर हेरिरहेको, खोइ स्क्रिन सेयरै भएको छैन सर। ठिकै छ, मैले एकचोटि फेरि पिताम्बर सरलाई सेयर स्टप गरेर अनि फेरि सेयर गर्न आग्रह गरेँ सर। पिताम्बर सर एकचोटि हजुर अहिले स्क्रिन सेयर भएको छ, कसैको भएको छ, कसैको आएको छैन भनेदेखि हात रेज गरेर गर्दा हुन्छ है। यदि भएको छैन भनेदेखि एकचोटि फेरि बरु यो मिटिङलाई लिभ गरेर फेरि लगइन गर्दाखेरि ठिक होला। अहिले भइरहेछ भन्दैछ कसैले, देखिरहेको छ ल सर, भइरहेछ। अगाडि कन्टिन्यू गर्दा हुन्छ। पिताम्बर सर हजुरको आवाज आएन। भएछ हजुर आयो नि त? स्क्रिन सेयर ठिक छ सर, एकदम ठिक छ। ल सो डबल ब्याकस्ल्यास राख्यो भने त्यसले इन्टरको काम गर्छ भनेर हामीले हिजो सिकाएको थियौँ। डबल ब्याकस्ल्यास पछि हामीले कुनै वर्ड फेरि लेख्यो भने त्यो नयाँ लाइनमा जान्छ भन्ने कुरा गरेका थियौँ है। यसरी नयाँ लाइनमा गयो। अनि जहिले पनि प्याराग्राफ स्टार्टिङमा लेखेको टेक्स्ट जहिले पनि एउटा नयाँ प्याराग्राफमा आउँछ र नयाँ प्याराग्राफको सुरुमा जहिले पनि एउटा अलिकति इन्डेन्टेसन सुरु भएर आउँछ र त्यहाँ इन्डेन्ट नराख्नको लागि चाहिँ हामी #नो इन्डेन्ट युज गर्नुपर्छ भनेर भनेका थियौँ। विक्रमले फेरि मेरोमा आएन भन्दै हुनुहुन्छ।
अविरल सर विक्रम भाइले फेरि पनि आएन भन्नुभएको छ। विक्रम भाइले एकचोटि मिटिङलाई लिभ गरेर अनि फेरि बरु साइन गर्दाखेरि होला। त्यस्तै गर्दा ठिक हुन्छ होला। अगाडि बढौँ पिताम्बर सर। ओके भाइले चाहिँ लिभ गरेर फेरि आउनु होला है। ल सो त्यसपछि हामीले होरिजोन्टल स्पेसिङको लागि एच स्पेस कमान्ड युज हुन्छ भनेर पढाएको थियौँ। त्यस्तै भर्टिकल स्पेसिङको लागि \v स्पेस युज हुन्छ भनेर पढ्यौँ है। त्यस्तै टेक्स्ट एलाइनमेन्ट गर्नु पर्यो भने हामी बिगिन सेन्टर र एन्ड सेन्टर भनेर लेख्ने र हाम्रो सेन्टरमा एलाइनमेन्ट गर्नुपर्ने टेक्स्टलाई चाहिँ यसरी बिचमा यसरी लेखिदिने भनेर भनेको थियौँ है। त्यस्तै भाइहरूले फेरि हात उठाएको गर्न थाल्नुभयो। हात उठाउनु भन्दा च्याटमै लेखिदिँदा नि हुन्छ भाइ। भाइ भन्नु। सर यो हामीले /begin पछि जुन सेन्टर भनेर हामीले लेख्छौँ नि, यो सफ्टवेयरले यो अमेरिकन भर्सन मात्र त्यो एक्सेप्ट गर्छ हो? त्यो के भन्छ स्पेलिङमा CNTR युज गर्नु पर्यो भाइ। CNTR युज गरेर हुँदैन है त। हजुर त्यो CNTR गर्दाखेरि त्यो प्रोग्रामै रन भएको छैन कि, त्यही कारणले हो कि हो युएस सिस्टममा काम गर्छ है त। हस् सर। ल सो बिगिन सेन्टरको कुरा गरेका थियौँ, इन सेन्टर, र त्यसपछि लेफ्टमा राख्न लागि फ्लस लेफ्ट, राइटमा राख्नको लागि फ्लस राइट। त्यसपछि टेक्स्टहरूलाई चाहिँ बोल्ड बनाउनको लागि टेक्स्ट BF बोल्ड फन्ट, अनि टेक्स्ट IT इटालिक्सको लागि अन्डरलाइन गर्नु पर्यो भने \_ गरेर हाम्रो कुन टेक्स्ट हो त अन्डरलाइन गर्नुपर्ने त्यो टेक्स्टलाई हामी यसरी ब्राकेटमा राखिदिन्थ्यौँ। ओभरलाइन पनि गर्न मिल्छ। माथि लेख्नु बार दिनु पर्यो भने ओभरलाइन भनेर हामी यसरी लेख्न सक्छौँ। ओभरलाइन यसो गरे नि बारको माथि आउँछ है। त्यस्तै हामी हिजो हामीले गरेको अर्को इम्पोर्टेन्ट पार्ट भने चाहिँ बुलेट्स एन्ड नम्बरिङ भन्ने थियो। बुलेट्स एन्ड नम्बरिङको लागि चाहिँ हाम्रो प्याकेज थाहा पाउनु पर्यो। युज प्याकेज भनेर हामीले इनम आइटम भन्ने प्याकेज हामीले युज गरेको थियौँ। र बुलेटिङको लागि चाहिँ हामी बिगिन आइटमाइज बुलेटिङ गर्ने भने चाहिँ बिगिन आइटमाइज र इन्ड आइटमाइज गर्नु पर्यो। र यदि हामीले चाहिँ नम्बरिङ गर्यो भने चाहिँ बिगिन इन्युमेरेट गर्नु पर्यो र एन्ड इन्युमेरेट गर्नु पर्यो है। सो इन्युमेरेट गर्ने भनेको नम्बर दिने भनेको, आइटमाइज गर्ने भनेको चाहिँ जस्ट आइटमलाई छुट्याएर राख्ने भनेको है त। सो यो चाहिँ बुलेटिङको लागि युज हुन्छ। यो इन्युमेरेट चाहिँ नम्बरिङको लागि युज हुन्छ। र नम्बरिङ दिँदाखेरि चाहिँ हाम्रो लेभल नम्बर दिँदाखेरि चाहिँ 1 2 3 4 आउनु पर्यो भने चाहिँ हामी त्यसलाई अरबिकमा राख्नु पर्यो। अरबिक भनेर हिजो हामीले लेखेका थियौँ है। अनि हिजो मदन सरले चाहिँ नम्बरको सट्टा हामीलाई ABCD चाहियो भने के गर्ने भनेर भन्नुभएको थियो। यो अरबिकको ठाउँमा चाहिँ हामीले अल्फा ALPH राखिदियो भने चाहिँ हाम्रो के आउँछ ABCD आउँछ है त। त्यस्तै हामीले अरू लाइन नम्बरको कुरा गरिरहेको थियौँ। म अहिले यहाँ कोड जुन लेखिरहेको छु कोडको लाइन नम्बर देखाइरहेको छैन। फर्मेटमा गएर लाइन नम्बरमा क्लिक गऱ्यो भने चाहिँ के आउँछ लाइन नम्बर पनि यतातिर एपेयर हुन्छ है त। सो अनि यसरी रन गर्दाखेरि चाहिँ इरर छ भने चाहिँ यतातिर इरर देखाउँछ के इरर हो भनेर, र कति लाइनमा मिस्टेक भइरहेको छ भन्ने कुरा हामी यतातिर कुन लाइनमा गएर मिस्टेक भइरहेको छ हामी त्यो देख्न सक्छौँ है। सो यस्तै कुराहरू हामी गरेका थियौँ। सो बेसिकली अब जति युज गर्दै गयो त्यति हामीलाई प्याकेजहरू याद हुन्छ र कुन प्याकेजभित्र कुन कमान्ड हुन्छ भन्ने कुराहरू हामी बुझ्दै जान्छौँ है। युज प्याकेज गर्नुपर्छ होइन र सर आइटमको लागि भन्नुभएको छ। अब आइटमको लागि यही इनम आइटमले नै दुइटैको लागि काम गर्छ। आइटमाइजको लागि पनि काम गर्छ, इन्युमरेटको लागि पनि काम गर्छ है। सो आजको टास्कमा अब हामी स्टार्ट गरौँ। हिजोभन्दा अलिकति हिजो हामी एकदम ढिलो भयौँ, आजको सुरु गरौँ है त।
सो सबैले टाइप गर्नुहोस् डकुमेन्ट क्लास रिपोर्ट भनेर लेख्नुहोस्। पिताम्बर सर हजुर सर। एउटा अक्षरको माथि बार पनि लेखेर देखाइदिनु न है। ए हस् सर हस्। डकुमेन्ट क्लास लेख्नुहोस्, त्यसपछि बिगिन डकुमेन्ट भनेर लेख्नुहोस्, एन्ड डकुमेन्ट भनेर लेख्नुहोस्। बार लेख्नु पर्यो भने ओभरलाइन ब्याकस्ल्यास ओभरलाइन अन्डरलाइनको अपोजिट ओभरलाइन भनेर बार गरेर रन गर्ने हो त के हुन्छ। सो यो बार चाहिँ तपाईँको म्याथमेटिकल मोडमा मात्रै काम गर्दो रहेछ है त। त्यो म्याथमेटिकल मोडमा काम गर्नको लागि चाहिँ हामीले डलरको कुरा गर्नुपर्छ। म अहिले सिम्बल्सहरूको कुरा गर्दाखेरि यो सबै कुराहरू भन्छु है त। सो ल आजको हाम्रो फर्स्ट टास्क भनेको चाहिँ फन्ट साइजमा जाउँ हामी। पर्सेन्टेज फन्ट साइज भनेर लेखेँ मैले। पर्सेन्टेजले हाम्रो कमेन्ट जनाउँछ। फन्ट साइजको लागि चाहिँ अब हामी कुरा गऱ्यो भने चाहिँ डिफल्ट साइज भनेको जहिले पनि 12 पोइन्ट हुन्छ है। 12 पोइन्ट डिफल्ट साइज इज 12 पोइन्ट है। 12 पोइन्ट भन्ने साइज हुन्छ। र अब हामीले वर्डहरूमा चाहिँ अब बेसिकली साइजको यही 12 को साटो अब हामीलाई ठुलो चाहियो भने 14, 16, 18, 20 यसरी दिन्छौँ। योभन्दा सानो चाहियो भने चाहिँ 10, 8 छ भनेर दिन्छौँ। तब लेटेकमा चाहिँ एउटा रमाइलो के छ त भन्दाखेरि अब हाम्रो डिफल्ट साइज 12 छ भने यसको रेस्पेक्टमा ठुलो सानो भनेर हामी दिन्छौँ प्राय। सो भन्न खोजेको नर्मल साइज यो नर्मल साइज छ भने यसको रेस्पेक्टमा ठुलो सानो भनेर हामी दिन्छौँ। सो भन्न खोजेको जस्तै मैले यहाँ चाहिँ ब्याकस्ल्यास टाइनी भनेर मैले यहाँ लेखेँ है। TINY भनेर टाइनी लेखेँ। यो ब्याकस्ल्यास टाइनी भनेको चाहिँ फङ्सन भयो। र अनि यो मैले लेखेको ब्ल्याक कलरको टाइनी चाहिँ टेक्स्ट भयो। त यसलाई रन गरौँ है त के आउँछ। अनि त एकदम सानो आयो नि, यो टाइनी भनेर आयो। टाइनी भनेर आयो है। त्यस्तै अब मलाई योभन्दा अलिकति ठुलो चाहियो। स्क्रिप्ट साइज भनेर भन्छौँ। SIZ मैले अलिकति थोरै फास्ट गर्छु नि तपाईँलाई गर्नलाई कुर्छु है त। टाइनी पछि स्क्रिप्ट साइज है। त्यसपछि फुट नोट साइज है। त्यसपछि स्मल साइज है। स्मल मात्रै हो चाहिँ कमान्ड चाहिँ स्मल मात्रै हो। त्यसपछि नर्मल साइज नर्मल टेक्स्ट। त्यसपछि नर्मल साइज भन्दा ठुलो चाहियो भने हामी के गर्छौँ LARG लार्ज लेख्छौँ लार्ज। त्यसपछि लार्ज भन्दा नि अझै ठुलो चाहियो भने क्यापिटल LARGE गर्छौँ क्यापिटल LARGE। त्यसपछि त्यो भन्दा नि अझै ठुलो चाहियो भने चाहिँ क्यापिटल L अनि सबै क्यापिटल गरिदिन्छौँ LARGE गरिदिन्छौँ LARGE। यो भन्दा नि ठुलो चाहियो भने HUGE स्मल युज भनेर लेखिदिन्छौँ HUGE स्मलमा HUGE दिस इज युज। त्यसपछि अझै यो भन्दा नि ठुलो चाहियो भने क्यापिटल H अनि स्मल UGE दिस इज भेरी युज भनेर मैले लेखेँ है त। म तपाईँलाई कुर्छु, तपाईँहरू पनि यो गर्नु होला। प्रत्येक पछि मैले नयाँ प्याराग्राफमा म राखिदिएर रन गरेँ है त। सो यसरी फन्ट साइज चाहिँ डिफल्ट साइज चाहिँ 12 हो। डिफल्ट साइज 12 हो, 12 पोइन्ट हो। र यसपछि यसकै रिफरेन्समा चाहिँ हामीले अब यो नर्मल टेक्स्ट भन्ने चाहिँ 12 साइजमै छ। र यसकै रिफरेन्समा हामीलाई एकदम सानो चाहियो भने टाइनी भनेर लेख्दै हुँदो रहेछ है। अनि त्योभन्दा अलिक ठुलो चाहियो भने स्क्रिप्ट साइज भनेर लेख्दै हुँदो रहेछ। त्योभन्दा अझै ठुलो चाहियो फुटनोट साइज। त्योभन्दा अझै ठुलो चाहियो स्मल है। अनि नर्मलमा आयो। त्योभन्दा अझै ठुलो चाहियो लार्ज। त्योभन्दा नि अझै ठुलो चाहियो चाहिँ क्यापिटल LARGE लेख्दै हुँदो रहेछ।
अझै त्योभन्दा ठुलो चाहियो भने चाहिँ सबै क्यापिटलमा लेखिदिनु हुँदो रहेछ कमान्डमा LARGE भनेर \कैपिटल LARGE भनेर। त्योभन्दा अझै ठुलो चाहियो भने चाहिँ युज भन्ने कमान्ड लेखिदिनु हुँदो रहेछ। सो यसरी 12 पोइन्ट यो डिफल्ट साइजको रेस्ट्रिक्ट हामीले के गर्छ त भन्दा हामीलाई चाहिएको फन्ट साइजहरू चाहिँ हामीले यहाँ आफैले राख्यौँ है त। अब यसको साइज कति छ भन्ने अब जस्तै डिफल्ट 12 छ भने टाइनी कति हो भन्ने त्यो जान्न मन लाग्यो भने चाहिँ मैले यतातिर डाउन गरे जस्तो लाग्छ फन्ट साइज भनेर है। सो हामीलाई यति उति साइज भन्दा पनि अब हाम्रो इच्छा अनुसार चाहिँ हामीले अब सानो राख्न खोजेको कि अलिक ठुलो हो कि के हो त्यो आधारमा चाहिँ हामीले इजिली कमान्ड दिन सक्ने भयो कि। सो 12 पोइन्ट नर्मल साइज छ भने चाहिँ टाइनी भनेको 6 पोइन्ट हुँदो रहेछ, स्क्रिप्ट साइज भनेको 8 पोइन्ट हुँदो रहेछ, फुटनोट साइज 10 हुँदो रहेछ, स्मल 11 हुँदो रहेछ, नर्मल साइज 12 हुँदाखेरि लार्ज चाहिँ 14 हुँदो रहेछ, क्यापिटल याल अनि स्मल ARGE चाहिँ 17 हुँदो रहेछ, एन्ड क्यापिटल सबै क्यापिटल लार्ज भयो भने चाहिँ 20 हुँदो रहेछ। सो यसरी चाहिँ फन्ट साइजहरू चाहिँ निर्धारण गर्न सकिन्छ है त। सो तपाईँहरूले पनि अलिकति प्र्याक्टिस गर्नु त, यसमा केही कन्फ्युजन छ भने लेख्नुहोस्। सर लेभलमा एस्ट्रिक हुन्छ कि नै अल्फामा भनेर भन्नुभएको छ। एस्ट्रिक बिहान मैले रन गर्दाखेरि एस्ट्रिक राख्दा पनि भएको थियो, नराख्दा पनि भएको थियो है त, खासै फरक पर्छ जस्तो लागेन मलाई। सर त्यो ल्याटेकको स्क्रिन सेयर गर्नु न सर, अहिले ओके सर, ल यसमा अलिकति ट्राई गर्नु त 2 मिनट ल सबैजनाले, डिफ्रेन्ट फन्ट साइज आउने गरी यो कमान्डहरू अब याद गर्नु पनि एकदम सजिलो छ। अब हामीलाई सानो छ भने सानो स्मल भन्ने कमान्ड नि जाने भयो, लार्ज चाहिएको छ भने अब लार्ज युज गरे भयो, अझै धेरै ठुलो चाहिरहेछ भने युज भन्ने कमान्ड युज गरे भयो है त। सो फन्ट साइजको लागि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 वटा फन्ट साइज हामी यतिकै लेख्न सक्नु रहेछौँ। अझै योभन्दा पनि ठुलो चाहियो भने यो त्यसको पनि छ होला, अब त्यो मैले चाहिँ हेरेको छैन है, जस यति भयो हामीलाई पुग्छ। यसमा केही समस्या छ भने भन्नु होला, यो क्लियर अप गरिहालौँ, त्यस्तो गाह्रो छैन यो है। यहाँ तपाईँले अब स्क्रिन रन गर्दाखेरि मैले यहाँ यो वर्ड पछि एउटा स्पेस प्याराग्राफ आइरहेको छैन भने यहाँ मैले यहाँ जुन फर्मेट यतातिर विन्डोमा टाइप गरेको छु त्यही फर्मेटमा राख्नु होला। दुईटा ब्याकस्ल्यास दिएर लगत्तै केही पनि गरेन भने चाहिँ अर्को लाइनमा आउँछ नजिकै, यहाँ यसरी आउँछ। त्यही भएर दुईटा ब्याकस्ल्यास पछि तपाईँले एउटा लाइन खाली छोडिदिनु भयो भने चाहिँ नयाँ नयाँ प्याराग्राफमा आउँछ, तपाईँलाई यहाँ बुझ्न सजिलो हुन्छ है त। अब फन्ट साइजको बारेमा यति नै हो। सो यो फन्ट साइजको उसमा चाहिँ अब त्यस्तो आर्गुमेन्ट छैन, ब्राकेट केही लेख्नु पर्दैन, ब्याकस्ल्यास गरेर हामीले त्यो कमान्ड टाइप गरिदिने बित्तिकै त्यसपछिका सम्पूर्ण लाइनहरूमा चाहिँ त्यो कमान्ड एप्लिकेबल हुन्छ है। सो मैले अब युज लेखेर दिस इज भेरी युज लेखेँ, अब नयाँ लाइनमा गयो भने मेरो अब के आउँछ तपाईँलाई, अब त्यही युज फन्टले नै काम गर्न थाल्छ। दिस इज द लास्ट लाइन भनेर मैले लेखेँ है। अनि म यसरी रन गरेँ भने अब जुन युज फन्ट साइज थियो त्यो चाहिँ फेरि अब अरू बाँकी सबै सेन्टेन्सहरूमा आउने भयो भने चाहिँ हामी फेरि नर्मल फन्टमा जानु पर्यो। चाहिँ के गर्नु पर्यो, दिस इज लास्ट लाइन हुनुभन्दा अगाडि चाहिँ नर्मल साइज भनेर फेरि लेखिदिनु पर्यो है। दिस इज भेरी युज भन्दा ठुलो चाहिए चाहिँ के गर्ने भनेर भन्नुभएको छ। अब त्यो पनि गर्न मिल्छ, गर्न नमिल्ने भन्ने हुँदैन, त्यो एक्चुअली अब जो सबै कुरो त मलाई पनि थाहा छैन होइन भाइ, एक्चुअली तपाईँ आफै पनि ट्राई गर्नु है त। अहिले हामीलाई सिक्न लगेको चाहिँ यति भए चाहिँ काफी नै हुन्छ है त, गर्न मिल्छ। अब त्यसको लागि अरू केही प्याकेजहरू चाहिन्छ होला है। सो यसरी फेरि मैले नर्मल साइज लेखेको हुनाले चाहिँ यता कमान्डमा दिस इज लास्ट लाइन चाहिँ फेरि के आयो, 12 पोइन्टकै साइजमा आयो त।
ह्युज चाहिँ हुँदैन, क्यापिटल एच अनि क्यापिटल यु क्यापिटल जी क्यापिटल ई चाहिँ हुँदैन है त, त्यो छैन। ठिक छ, सायद यहाँसम्म सबैले राम्रै बुझे जस्तो लाग्यो मलाई है त। अगाडि बढौँ। बढौँ सर। त्यो अहिले जेइपिजी फाइलमा क्याप्स लक थियो कि ह्युज, त्यही भएर उसले ट्राई गर्यो होला। हुन्छ ल, फन्ट साइज पछि अब पर्सेन्टेज फन्ट टाइपमा जाउँ। विभिन्न फन्टहरू हामी युज गर्न सक्छौँ है। सो बेसिकली अहिले जुन देखिरहेछ यो फन्ट भनेको ल्याटेकको डिफल्ट फन्ट हो। यसलाई चाहिँ मोडर्न कम्प्युटर फन्ट भनेर भन्दो रहेछ। यो नर्मली हेर्दाखेरि अब हाम्रो वर्डमा हुने फन्ट भन्दा एकदम अलिकति फेसिनेटिङ, एस्थेटिकली अलिक राम्रो देखिने खाले फन्ट छ है। त्यो बाहेक अरू हामी फन्ट युज गर्नु पर्यो भने अब फन्टको लागि चाहिँ अब ग्लोबल फन्ट सबै होल डकुमेन्टभरि एउटा फन्ट युज गर्न पनि मिल्छ र यो डकुमेन्ट भित्रको डिफ्रेन्ट सेक्सन्सहरूमा आफूलाई मन लागेको फन्टहरू पनि युज गर्न मिल्छ है। तर मैले अब हामी प्रायः काम गर्दाखेरि चाहिँ एउटा युनिफर्म फन्टमा काम गर्ने हुनाले मलाई अब यो माथिको यो होल सिस्टममा एउटै फन्ट राख्ने चाहिँ मैले गराएको छु है। त्यो चाहिँ म देखाइदिन्छु। त्यसको लागि चाहिँ हामी प्याकेज युज गर्नुपर्ने हुन्छ। युज प्याकेज भनेर / युज प्याकेज भनेर चाहिँ तपाईँको टाइम्स भनेर लेख्यो भने चाहिँ टाइम्स न्यू रोमन फन्ट आउँछ है त। युज प्याकेज टाइम्स भनेर लेख्यो भने चाहिँ टाइम्स न्यू रोमन फन्ट आउँछ। एकचोटि रन गरेर हेर्छु म। ल यसरी चाहिँ हाम्रो के आयो त, फन्ट चेन्ज भयो है त। फन्ट टाइप चाहिँ चेन्ज भएर के आयो, टाइम्स न्यू रोमनमा आयो। यसरी नै अब हामी अरू डिफ्रेन्ट फन्टहरू पनि राख्न सक्छौँ। त्यस्तै अब यो टेक्स्टको भित्र पनि अरू फन्टहरू हामी राख्न सक्छौँ। अब त्यसरी डिटेलमा मैले अब फन्टको हेरेको छैन है। किन भन्दाखेरि अब हाम्रो पर्टिकुलर डकुमेन्टमा चाहिँ फन्टको चाहिँ युनिफर्मिटी हुन्छ। अब हामीले थेसिसहरू लेख्दाखेरि पनि तपाईँ एउटा युनिफर्म फन्टमा काम गर्नुपर्ने हुनाले फन्टमा मैले धेरै खेलाएको छैन। तैपनि तपाईँहरू अरू फन्टको लागि चाहिँ के प्याकेजहरू हुँदो रहेछ भनेर आफै ट्राई पनि गर्न सक्नुहुन्छ है त। मैले यो फन्टलाई एकछिन इनएक्टिभ गर्नलाई यसलाई पर्सेन्टेज गरिदिएँ। सो फन्ट साइजको कुरा गरेँ, फन्ट टाइपको पनि कुरा गरेँ मैले है त। सो यसपछि म जान्छु पेज लेआउट। पेज लेआउटमा चाहिँ अब मेन भनेको पेपर साइज आउँछ, त्यसपछि मार्जिन कति राख्ने भन्ने आउँछ र हेडर र फुटरको कुरा आउँछ है त। अब बाई डिफल्ट कुरा गर्ने हो भने चाहिँ अब हामीले तपाईँले इन्स्टल गर्दाखेरि के कति ख्याल गर्नुभएको थियो, त्यहाँ चाहिँ पेपर साइज बाई डिफल्ट A4 हुन्छ है भनेर तपाईँलाई त्यहाँ जानकारी दिएको थियो है। त हामीले पेपर साइजको कुरा गरेको छैनौँ भने बाई डिफल्ट त्यो पेपरको साइज भनेको के हुन्छ त, A4 हुन्छ है। त्यो बाहेक अरू पेपर साइज युज गर्नु भने चाहिँ हामीले प्याकेज युज गर्नुपर्ने हुन्छ है त। सो हामीलाई चाहिँ अब यो लेआउटको लागि चाहिँ एकदम इजी प्याकेज भनेको जियोमेट्री प्याकेज छ, जसबाट चाहिँ हामी पेपर साइज र मार्जिनहरू सबै एकैचोटि चाहिँ मिलाउन सक्छौँ है त। त्यो प्याकेजको नाम के हो, जियोमेट्री प्याकेज हो है त। टाइप गर्नु होला युज प्याकेज जियोमेट्री भनेर टाइप गर्नु होला। जियोमेट्री भन्ने प्याकेज त हो, तर गर्ने के त भनेर त्यहाँ चाहिँ हामी एडिसनल आर्गुमेन्टहरू दिन सक्छौँ, अप्सनल आर्गुमेन्टहरू दिन सक्छौँ। A4 पेपर कमा भनेर दिनुहोस्, A4 पेपर कमा टपको मार्जिन बराबर 1 इन्च कमा बटम बराबर 1 इन्च अनि इनर भनेको लेफ्ट साइड इनर बराबर 1 इन्च अनि त्यस्तै आउटर बराबर 1 इन्च। यसरी जियोमेट्री प्याकेजको सहायताबाट चाहिँ हामी पेपरको साइज पनि A4 पेपर भने पेपरको साइज पनि दियौँ र त्यो पेपरमा चाहिँ मार्जिन कति राख्ने त भनेर टपमा 1 इन्च मार्जिन राख्ने, बटममा 1 इन्च राख्ने, इनर भनेको लेफ्ट साइडमा 1 इन्च राख्ने र आउटरमा पनि राइट साइडमा 1 इन्च राख्ने भनेर यसरी दियौँ है त। रन गरौँ यसलाई है त। सो यसरी चाहिँ अलिकति डिफल्ट मार्जिन चाहिँ अलिकति धेरै थियो, 1.78 इन्च समथिङ थियो है। त्यो चाहिँ अहिले घटेर आयो है त। मार्जिनले काम गरिसकेको छैन भने चेक गर्नको लागि चाहिँ हामी यता लेफ्ट इनरमा 1 को ठाउँमा 0.5 राखिदिउँ है त, अगाडि सर्छ है त। यो पोर्सन चाहिँ अगाडि सर्छ है त। हेरौँ नि अगाडि सरेर आयो नि त है। सो यसरी चाहिँ एउटा जियोमेट्री प्याकेज, सिम्पल एउटा प्याकेजको आधारमा चाहिँ हामी के गर्न सक्दैछौँ, पेपर A4 पेपर भनेर पेपरको टाइप र त्यो पेपरको चाहिँ मार्जिन चाहिँ हामी दिन सक्दो रहेछौँ है त। सो अब
एफओ पेपरको ठाउँमा A3 लेखौँ, के हुँदो रहेछ? एफओ पेपरको ठाउँमा A3 लेखौँ र रन गरौँ। ए पेपरको साइज बढेर आयो है त। A3 पेपर युज गरिसकेपछि पेपरको साइज बढेर आयो, ठुलो आयो। यता पनि स्क्रोल गर्नुपर्ने भयो मैले, ठुलो आएको हुनाले। अहिले ठ्याक्क एफओ पेपर यति 75% जुममा ठ्याक्क फिट भइरहेको थियो भने अहिले A3 सेलेक्ट गरेपछि यसरी चाहिँ यता पनि स्क्रोल गर्नुपर्ने भयो मैले है। सो भन्न खोजेको पेपरको साइज चाहिँ बढेर आयो भन्ने कुरा हामीलाई थाहा भयो है त। सो मैले यसलाई ब्याक टु एफओ गरेँ। फेरि हामी अहिले एफओ पेपरमा काम गर्छौँ। एफओ पेपर है त। सो यसरी चाहिँ हामी सिम्पल पेपरको चाहिँ लेआउट हामी गर्न सक्ने भयो, मार्जिन र पेपर साइज चाहिँ हामी दिन सक्ने भयो। ठिक छ, यहाँसम्म सायद समस्या छैन होला, केही छ भने भन्नुहोस्। सो यदि यहाँसम्म भयो भने चाहिँ अब हामी हेडर एन्ड फुटरमा जान्छौँ। पिताम्बर सर, हेडर एन्ड फुटर। पिताम्बर सर, हजुर सर। यो एकचोटि यो इनर र आउटरको कुरा गर्दिन है एकचोटि। इनर आउटर भनेको हाम्रो पेजको लेफ्ट पोर्सन भनेको इनर भयो, राइट पोर्सन भनेको चाहिँ आउटर भयो सर। ए हजुर, टप बटम लेफ्ट राइट भने जस्तै तपाईँले लेफ्टलाई इनर बुझ्नु है त, आउटर भनेको राइट बुझ्नु हुन्छ सर, हुन्छ, हस् है त। सो यसपछि हामी हेडर एन्ड फुटरमा जान्छौँ। अब यही हो, अब जस्तै अब ल्याटेकमा अब हुन त केही नै होइन, तर प्याकेजहरू धेरै रहेछ भन्ने कुराहरू आउँछन्। हो, अब अभियसली अब त्यो प्याकेजमै आधारित छन्। जे कुरा गर्नको लागि चाहिँ पनि प्याकेजहरू चाहिन्छ। त्यही भएर अब सबै प्याकेजहरू हामीलाई याद पनि गर्न सकिँदैन। त्यही भएर अब हाम्रो कामको लागि चाहिने प्याकेजहरू र त्यसभित्र भएको कमान्डहरू चाहिँ हामीले याद गऱ्यौँ भने चाहिँ हामीलाई पुग्छ है त। सो अब यो प्याकेज इन्स्टलेसनमा अझै पनि केही समस्या आइरहेको हुनसक्छ केही विद्यार्थीहरूको है। त्यहाँ मैले हिजो पनि भनिसकेको छु, यदि त्यस्तो केही इरर छ प्याकेज इन्स्टलेसनमा भने मिकटेक कन्सोलमा गएर सर प्याकेजहरू आफै डाउनलोड गर्ने हो भनेर दिपिकाले भन्नुभएको छ। म फेरि एकचोटि देखाइदिन्छु है त। मिकटेक कन्सोलमा जान्छौँ हामी। मिकटेक कन्सोल हामीले सफ्टवेयर डाउनलोड गर्दाखेरि मिकटेक कन्सोल पनि त्यहाँ इन्स्टलेसन भएको हुन्छ। मिकटेक कन्सोलको काम भनेको हाम्रो ल्याटेकमा चाहिने प्याकेजहरूको म्यानेजमेन्टको लागि चाहिँ सेटिङ गर्ने सफ्टवेयर हो। पिताम्बर सर। हजुर सर। अलि हल्का फास्ट भयो भन्दैछन्, हल्का बिस्तारै गर्नु ल। ए हुन्छ सर। ओके, हामी मिकटेक खोल्यो भने चाहिँ अब यस्तो इन्टरफेस आउँछ मिकटेक कन्सोलमा। यहाँ प्याकेज भनेर हामी क्लिक गरौँ, प्याकेज भन्ने ठाउँमा। सो अब दिपिका बहिनीले भनेको के भन्दाखेरि अब प्याकेज इन्स्टल हामीले गर्नुपर्छ कि पर्दैन भनेको, हामीले इन्स्टल अब यो ल्याटेकको आफ्नो सेल्फ लाइब्रेरीमा चाहिँ सबै इन्स्टल भइसकेको छ, तर हाम्रो ल्यापटपमा चाहिँ इन्स्टल भएको हुँदैन सबै प्याकेजहरू। त्यही भएर हामीलाई आफूले चाहिने प्याकेजहरू हामी आफैले गर्नुपर्ने हुन्छ है। यहाँ एकचोटि देख्नु भएको छ प्याक्ड अन भन्ने र इन्स्टल अन भन्ने। इन्स्टल अन भन्नेपट्टि चाहिँ म अहिले रित्तो देखिरहेको छु। म स्क्रोल डाउन गर्छु भने चाहिँ यहाँ एउटा आयो एई भन्ने, यो नाम एई भन्ने नाम भएको प्याकेज चाहिँ इन्स्टल भएको रहेछ मेरो ल्यापटपमा भनेर थाहा भयो। कहिले भएको रहेछ त भन्दाखेरि 2020-16-6मा भएको रहेछ कि है। त्यो हुनाले कुनै प्याकेज यदि हामीलाई प्याकेज चाहिँ अब जस्तै मैले भर्खर भनेको प्याकेज के थियो, जस्तै टाइम्स भन्ने प्याकेज मलाई चाहियो अरे, म चेक गर्नु पऱ्यो मेरोमा प्याकेज इन्स्टल छ कि छैन भनेर। भने चाहिँ टाइम्स यहाँ राखेर म इन्टर गरिदिन्छु, सर्च गर्छु है। यहाँ आयो है त, यहाँ आयो र अनि इन्स्टल अन भनेर डेट पनि दियो भनेपछि मेरो ल्यापटपमा यो प्याकेज इन्स्टल भइसकेको रहेछ भन्ने थाहा भयो कि है त।
त्यस्तै GR त्यस्तै अरू प्याकेज भनेको फेन्सी HDR भन्ने प्याकेज खोजेँ मैले। फेन्सी HDR भन्ने प्याकेज पनि मैले इन्स्टल गरेको रहेछु। अनि यसरी यदि मेरो ल्यापटपमा इन्स्टल भएको छ भने चाहिँ यो इन्स्टल अन भन्ने डेटमा चाहिँ त्यसको डेट दिएको हुन्छ है त, सायद क्लियर भयो होला। सो यदि प्याकेजले काम गरिरहेको छैन भने यतातिर आएर यतिचोटि ट्राई गर्दा हुन्छ है त, डाउनलोड हुन्छ। र प्याकेज कसरी डाउनलोड हुन्छ भनेर पनि देखाइदिउँ क्या हो है। जस्तै एउटा कुनै प्याकेज मैले एड फन्ट भन्ने प्याकेज मैले इन्स्टल गरेर देखाइदिन्छु है त। यो अहिले मेरो ल्यापटपमा इन्स्टल छैन, यसलाई म राइट क्लिक गर्छु, इन्स्टल प्याकेज भनेर आउँछ, त्यसमा क्लिक गरिदिन्छु र ओके गरिदिन्छु। अनि यहाँ डाउनलोडिङ भनेर हुन्छ, इन्टरनेट एक्सेस भएको हुनुपर्छ। यसरी 100% कम्प्लिट भएको छ है त। 100% कम्प्लिट भइसकेपछि अब यो डाउनलोड भयो भनेर बुझ्छौँ हामी है त। ओके आउनु पर्ने, क्यान्सल आइरहेको छ। ओके ल क्लोज भनेर आयो त ल। सो यसरी प्याकेज चाहिँ इन्स्टल हुन्छ है त। सो ब्याक टु ल्याटेक्स जाउँ। हामीले कमान्ड रन गर्न टाइम दिनु पर्यो सर। ओके ल गरोस्, म बिस्तारै गरिदिन्छु। ओके ल फास्ट भयो भन्ने कुरा छ ल। सो रन गरौँ। म कहाँ थिएँ भने भन्दाखेरि हेडर एन्ड फुटरमा थिएँ। पेज लेआउटसम्म केही छ समस्या? पेज लेआउटको लागि चाहिँ हाम्रो जस्ट जियोमेट्री भन्ने प्याकेजले काम गर्दो रहेछ। जियोमेट्री प्याकेज ब्याकस्ल्यास युज प्याकेज भनेर जियोमेट्रीलाई चाहिँ कर्ली ब्रेसेस भित्र राख्नु पर्यो, किनभने यो कम्पलसरी आर्गुमेन्ट हो। र यो एफओ पेपर टप, यो टप 1 इन्च, बटम 1 इन्च, इनर 1 इन्च, आउटर 1 इन्च भन्ने चाहिँ हाम्रो स्क्वायर ब्राकेटमा छ। यो भनेको अप्सनल आर्गुमेन्ट हो। अब अप्सनल आर्गुमेन्ट र चाहिँ तपाईँको कम्पलसरी आर्गुमेन्टमा के फरक छ भन्दाखेरि कम्पलसरी यो अप्सनल आर्गुमेन्ट नभए पनि प्रोग्राम रन हुन्छ, त्यसमा केही इरर आउँदैन, बाइ डिफल्ट जे छ त्यही भ्यालुहरू आउँछ होइन। तर यो अब यहाँ जियोमेट्रीको ठाउँमा मैले यहाँ रित्तो गरिदिँदा के आउँछ त, इरर आउँछ है त। सो कर्ली ब्रेसेस भित्र चाहिँ फङ्सनको कुन भ्यालु छुटिरहेको छ भने चाहिँ इरर आउँछ। बढौँ सर, अगाडि बढौँ अब। ल अब यसपछि हामी जाउँ हेडर एन्ड फुटरको लागि। अब फेरि त्यही हो, हेडर एन्ड फुटरको लागि चाहिँ अब हामी फेन्सी HDR भन्ने प्याकेज युज गर्छौँ। युज प्याकेज फेन्सी HDR भन्ने युज गर्छौँ है। अब यति प्याकेज युज गरे मात्रै पनि हुँदैन, हेडर एन्ड फुटरमा के लेख्ने हो त्यो पहिले हामीले माथि चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसको लागि पेज स्टाइल फेन्सी भनेर लेखौँ। म कुर्छु है त। हेडर एन्ड फुटरको लागि के गर्ने भनेर म यहाँ पर्सेन्टेज फर हेडर एन्ड फुटर युज ब्याकस्ल्यास युज प्याकेज फेन्सी HDR गर्नु पर्यो, पेज स्टाइल फेन्सी गर्नु पर्यो र आर हेड भनेको चाहिँ हेडर लेख्ने, त्यो चाहिँ राइट साइडपट्टि गएर बस्ने भनेर भन्न खोज्यो है। आर हेड भनेर ल्याटेक ट्रेनिङ भनेर लेखेँ। अनि फुटरमा चाहिँ मैले याल फुट लेफ्टतिरको फुटरमा चाहिँ ACEM भनेर लेखेँ। त्यस्तै मलाई राइटतिरको फुटरमा जुन 2020 लेख्न मन लाग्यो।
ल मैले यति लेखेँ, तपाईँ ठ्याक्कै यही नै लेखेर ट्राई गर्नुहोस् त। ल रन गर्नुहोस् के आउँछ। यसरी एउटा माथि लाइन सहित ल्याटेक्स ट्रेनिङ भनेर राइट साइडपट्टि हेडर आयो है। फुटर पनि हाम्रो तलतिरपट्टि जुन 2020 र एसिएम भनेर आइरहेको छ है त। ल ट्राई गर्नुहोस् त। ल हेडर एन्ड फुटरको लागि युज प्याकेज फेन्सी एचडिआर गर्नु पर्यो, पेज स्टाइल फेन्सी गर्नु पर्यो, र हेडरको लागि हेड भन्ने कमान्ड युज गर्नु पर्यो, फुटरको लागि फुट युज गर्नु पर्यो। र त्यसको भन्दा अगाडि भएको एल र आर भनेको चाहिँ लेफ्ट र राइट भन्न खोजेको है त। ल यहाँसम्म गर्नुहोस्। ल 1 मिनट टाइम दिउँ। फर्स्ट क्लासको भिडियो रेकर्डेड छ कि नै भनेर नरेन्द्र भाइले भन्नुभएको छ। त्यो भिडियो रेकर्डेड छ र युट्युबमा अपलोड गराएको छु, र त्यसको लिङ्क मैले केही भाइहरूलाई पनि पठाएको छु। रिजन मराठा भाइलाई पनि मैले पठाएको छु, उहाँसँग तपाईँले लिन सक्नुहुन्छ। नभए च्याट बक्समा लिङ्क पनि छ है त। हेडर फुटरको कोड डकुमेन्ट भित्र सायद मिल्दैन जस्तो लाग्छ। ट्राई गरौँ है त। त्यसलाई माथि नै हामीले लेख्नुपर्छ जस्तो लाग्छ। त्यही पनि म ट्राई गर्छु है के हुँदो रहेछ। भित्र लेखिदिँदा पनि रन भयो है त। तर अब यो पेज सेटअपको काम भएको हुनाले अब भित्र अरू डकुमेन्टलाई चाहिँ असर पार्ने हुनाले यसलाई अब डकुमेन्ट भित्र भन्दा पनि अब यो त पेजको सेटिङ हो नि त। त्यो भएको हुनाले यसलाई चाहिँ अब डकुमेन्ट भन्दा बाहिरै माथि नै लेख्ने चलन छ है त। कुनै पार्टिकुलर पेजमा हेडर फुटर चाहियो भने के गर्ने भने सोध्नु भएको छ। अब यो क्वेसन भनेको तपाईँको आफ्नो अब रिसर्चको लागि भयो। सबै कुराहरू त मलाई पनि थाहा छैन होइन। जस्तो अब मलाई चाहिँ के थाहा छ त भन्दाखेरि अब यो हेडर फुटरै सब हटा यो जस्तै हाम्रो यहाँ पेज नम्बर पनि आइरहेछ नि एउटा है। सबैले ख्याल गरिरहेको छ पेज नम्बर। प्रत्येक पेजमा यसरी बाई डिफल्ट पेज नम्बर पनि आइरहेको हुन्छ है। यो पनि एउटा हेडर फुटरको पार्ट हो। अब जस्तै पेज 1 मा त प्राय हाम्रो कभर पेज हुन्छ होइन। कभर पेजमा त हामीले पेज नम्बर राख्दैनौँ, हेडर फुटर पनि हुँदैन है। सो पेज 1 बाट सुरु नभइकन पेज 2 बाट पेज नम्बर 2 बाट चाहिँ पेज 2 सुरु हुने चाहिँ मलाई आउँछ होइन। त्यसको लागि चाहिँ हामीले यो पेज स्टाइल फेन्सी पछि दिस पेज स्टाइल एम्प्टी गरिदियौँ भने चाहिँ त्यो खाली हुन्छ है। सेकेन्ड पेजबाट मात्रै सुरु हुन्छ। तर अब हाम्रो सेकेन्ड पेजै छैन भने चाहिँ केही टेक्स्टहरू हालेर हेरौँ। हामी 2 पेजमा पुगेकै छैन है। यसमा म बाहिरबाट कुनै डकुमेन्ट टेक्स्ट तपाईँको गर्दै जाँदा सोध्दै जाँदा यति धेरै कुराहरू हुन्छ। अब हामीलाई के चिज अब फन्टमै कति चिज अब यो जस्तै हेडर फुटरमै कति कामहरू यता कसैलाई बिचमा राख्नु मन लाग्ला, कसैलाई छेउमा राख्नु मन लाग्ला, कसैलाई कता राख्नु मन लाग्ला, कसैलाई राख्नै मन नलाग्ला, कसैलाई बिचमा राख्नु मन लाग्ला, कसैलाई इन अर्डर्ड पेज मात्रै राख्नु मन लाग्ला, कसैलाई इभन पेज राख्नु मन लाग्ला है। सबै त्यसको एन्सर चाहिँ मसँग छैन अहिले होइन। जस अब त्यो अब बिस्तारै तपाईँहरू आफै पनि खोज्दै गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै प्याकेजहरू युज गर्नुपर्ने हो कि कुनै कमान्डहरू युज गर्नुपर्ने हो कि है। सो प्रीतिले सोधेको क्वेसनको एन्सर चाहिँ सायद मसँग छैन है। हामी आफै सिक्दै आफूलाई चाहिने चिजहरू चाहिँ हामी आफै खोज्दै जाँदा ठिक हुन्छ है त।
सो त्यहाँ मैले अलिकति टेक्स्ट थपेँ पेज 2 मा लैजानको लागि। दिस इज सो पेज 1 मा चाहिँ हेर्नुस् केही छैन, त्यो हेडर फुटर केही पनि छैन। पेज 2 बाट चाहिँ फेरि हेडर फुटर सुरु भयो। अब मलाई चाहिँ यति नै आउँछ है त यो हेडर फुटरको। पेज 1 मा नराख्ने, पेज 2 बाट चाहिँ हामी फेरि राख्ने, यसरी चाहिँ गर्न मिल्छ। अब बीचतिर कुनै राख्ने कुनै नराख्ने अरु त्यसको पनि प्रोग्रामहरु हुन्छ बढाउँ सर अब है त। सो यहाँ अब मैले भर्खर एउटा नयाँ युज गरेँ, जस्तै हेडर फुटरको लागि यो मैले एम्प्टी हटाइदिएँ है त। रन गरौँ। सो एकचोटि यहाँ सबैजना हेरौँ त, जस्तै दिस इज यतातिर कोड बक्समा चाहिँ यो दिस इज भेरी ह्युज पछि मैले यो दिस इज द फर्स्ट लास्ट लाइन आई एम ट्राइङ टु डु माई बेस्ट भनेर लेखेको छु नि होइन। यो जस्तै आई एम ट्राइङ टु डु बेस्ट पछि मलाई अब चाहिँ अब यो पेज 1 मा मलाई बस्न मन लागेन। अब म यो डियर स्टुडेन्ट्स एन्ड टिचर्स भन्ने चाहिँ मलाई सेकेन्ड पेजमा मलाई सुरु गर्न मन लाग्यो भने चाहिँ म के गर्न सक्छु भन्दाखेरि यसपछि डाइरेक्ट अब यसपछि यहाँ यो पेजमा जति लेख्यो मलाई नयाँ पेजमा जानु छ भनेर जानु मन लाग्यो भने चाहिँ म के गर्छु त भन्दाखेरि \न्यू पेज भन्ने कमान्ड हानिदिन्छु है। यो कमान्ड टाइप गरेर मैले रन गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो आई एम ट्राइङ टु डु बेस्ट भनेर जति लेख्यो त्यसपछि यो अब \न्यू पेज आउने बित्तिकै उसले के गर्छ त्यो पेज छोडेर नयाँ पेजमा जान्छ है त। रन गरिदिउँ। यसरी चाहिँ के आयो, यसरी नयाँ पेजमा आयो है त यो कन्टेन्ट। सो नयाँ पेजमा पनि हामी यसरी जान सक्छौँ। जस्तै केही एक्सप्लेन गरिरहेको थियौँ हामी, अब जस्तै कुनै टुरको विषयमा कुरा गरिरहेको थियौँ उसले यो पेजमा सक्यो, टुरको टपिक सक्यो, आई एम ट्राइङ टु डु बेस्ट भनेपछि के भयो चाहिँ टुरको टपिक सक्यो। अब नयाँ टपिक सुरु भयो भने त्यसलाई नयाँ पेजमा लेख्न मन लाग्छ के भन्छ न्यू पेज \न्यू पेज भनेर लेखिदिने र अब यहाँ चाहिँ अर्को नयाँ टपिक चाहिँ सुरु गर्न सकिन्छ है त। एउटा युजफुल कमान्ड हो यो पनि \न्यू पेज भन्ने है त, नयाँ पेजमा जानुहोस् भन्ने। ठिक छ। सो आजको यसपछिको आजको हाम्रो इम्पोर्टेन्ट रमाइलो पार्टमा हामी प्रवेश गर्छौँ, त्यो भनेको सिम्बल्सहरू राख्ने र म्याथमेटिकल इक्वेसन्सहरू राख्ने। सिम्बल्स, म्याथमेटिकल इक्वेसन्स र फिगरहरू। आज यति तीनटा चिजहरू राम्रोसँग प्र्याक्टिस गर्ने भन्ने मैले सोचेर आइरहेको छु है। यहाँसम्म केही समस्या छ भने भनौँ, नभए म अगाडि बढ्छु है त। छ केही समस्या छैन होला है। अभियानले सोध्दैछ है हेडर र फुटरको कमान्ड देखाउनु भनेछ। ओके, युज प्याकेज फेन्सी एचडिआर गर्नु पर्यो हेडर फुटरको लागि, अनि पेज स्टाइल फेन्सी गर्नु पर्यो र हेडरको के राख्ने हो त्यो वर्ड \r हेड अथवा याल हेड, अनि फुटरको लागि चाहिँ याल फुट अथवा \r फुट भनेर राख्नु पर्यो। ठिक छ। ल म अगाडि बढेँ है त। सो यसपछि युज हुने सिम्बल हो। अब हिजो एकजना भाइले रन गर्नुभएको थियो आकारले डिजाइन बिल्डिङको डिजाइन एन्ड एम्पर्सेन्ट भनेर डिजाइन एन्ड फलोअप भनेर लेख्नु, डिजाइन एन्ड सर्वे यसरी लेख्नु भएको थियो। हेडर र फुटर कमान्ड नै रन भएन, प्याकेजको नाम लेखेको तपाईँ मिलेन कि? एकचोटि कमान्ड देखाइदिन फेन्सी एज हजुर एकछिन कमान्डलाई हाइलाइट गर्दिन बरु तिनीहरू देखेन होला जस्तो छ। इन्टर गर्दिन त कमान्डतिर, तिनीहरू कुन जस्तो भयो। हो 80% जुन 80% चाहिँ तपाईँले लेख्नु पर्यो, 3टा 5वटा लाइन।
ब्याकस्ल्यास युज प्याकेज फ्यान्सी एसडिआर अनि पेज स्टाइल फ्यान्सी आर8 यालफुट। मैले त्यो युज प्याकेज ज्योमेट्री गरेको छ कि क्या हो? गर्नुपर्ने हुन्छ नि पिताम्बर सर, हेडर फुटरको लागि त युज प्याकेज ज्योमेट्री त गर्नु पर्यो नि। अब हुन त यो फ्यान्सी एसडिआर सँग रिलेटेड हो, यो दुईटा प्याकेज त रिलेटेड नहुनु पर्ने हो। एकचोटि ल यो म हटाएर हेर्छु है त। जियोमेट्री युज नगर्दा पनि हुन्छ सर, त्यसले असर पार्दैन, फरक डिफ्रेन्ट प्याकेज हो नि त। प्याकेज इन्स्टल भएको छैन कि यो फ्यान्सी एसडिआर भन्ने तपाईँको प्याकेज इन्स्टल नभएको भएर त्यस्तो पनि हुनसक्छ है त। त्यो मेसेज आउनु पर्ने हो। टेक्स्ट मेकरबाट हो भनेदेखि हुन्छ है, मेरो त भएको छ। सुस्मिताले हेडरलाई सेन्टरमा राख्नु पर्यो नि के हुन्छ भने त ठ्याक्कै मलाई फेरि थाहा छैन त्यो है। लेफ्टको लागि याल फुट छ, आर फुट, सी फुट राख्दिनु ठ्याक्कै मलाई याद भएन, एकचोटि खोज्नु है त। C8 हो सर, C8 के हो सर? C8 हुँदो रहेछ क्या। ए C8 ले हुँदो रहेछ। ओके, अङ्ग्रेजी गरेको मिल्दो रहेछ। लेफ्ट राइट सेन्टर हो के, ठिक हो। R8 भनेको राइटतिर, C8 भनेको बिचमा, याल8 भनेको चाहिँ लेफ्टमा है त। अविरलले रन भएन भनेको भने अविरल भाइले ठिक छ, त्यो रन भएन भने पनि अब त्यसमा नअड्क्यौँ अहिलेलाई है। त्यो के प्रब्लम रहेछ हेरौँला। आज हामी इम्पोर्टेन्ट पोर्सन सिम्बल र इक्वेसनमा म अब प्रवेश गर्न खोज्छु है। हिजो त्यो भाइ, हिजो आकार भाइले चाहिँ डिजाइन एन्ड सर्वे भनेर यसरी टेक्स्टमा लेख्नु भएको थियो। यसरी हामीले नर्मल लेखिरहेको टेक्स्ट चाहिँ कालो अक्षरमा हुन्छ। यदि हामीले कुनै सिम्बल युज गर्दा चाहिँ त्यसको रङ अर्कै चेन्ज भएको छ भने चाहिँ यो इनबिल्ट फङ्सनमा युज हुने सिम्बल हो भनेर बुझ्नु पर्यो कि। यसरी यो डिजाइन एन्ड सर्वे भनेर मलाई यसरी रन गऱ्यो भने चाहिँ यसमा इरर आउँछ है। यसरी मिस एलाइन भनेर यसरी है त। सो भनेको त्यो सिम्बलको इरर हो है, सिम्बलको इरर हो। यो एम्परसेन्ट भने चाहिँ तपाईँको स्पेसल सिम्बल हो। यस्तो खाले सिम्बललाई चाहिँ हामी ब्याकस्ल्यास दिएर लेख्नुपर्ने हुन्छ। ब्याकस्ल्यास गरेपछि अब रन हुन्छ है। यसरी आयो, डिजाइन एन्ड सर्वे भनेर आयो है। सो बेसिकली अब सिम्बलको कुरा गर्दाखेरि धेरै जसो सिम्बलहरू चाहिँ हामीले युज गर्ने म्याथमेटिकल सिम्बलहरू हुन्छ है त। म्याथमेटिकल सिम्बलहरू हुन्छ र म्याथमेटिकल सिम्बल चाहिँ जहिले पनि के हुनुपर्छ त भन्दाखेरि म्याथमेटिकल सिम्बल्स शुड अलवेज बी युज्ड इन म्याथ मोडमा हामीले काम गर्नु पर्यो कि। म्याथ मोडमा त्यो सिम्बलहरूलाई राख्नु पर्यो। त्यसो अब कसरी थाहा हुन्छ त म्याथ मोडमा हामी गयौँ भनेर भन्दाखेरि चाहिँ दुईटा डलरको बिचमा हामीले कुनै चिज लेख्यो भने चाहिँ त्यो म्याथ मोडमा हुन्छ कि है। डलर गरेर दुईटा दुईटा डलरको बिचमा हामीले केही लेख्यौँ भने चाहिँ अब यो म्याथ मोडमा जान्छ। 2 + 3 = 5 अनि मैले यसरी लेखेँ भने चाहिँ यो के भयो, म्याथ मोडमा गयो है। सो अब हामीले यसरी कुनै सिम्बल युज गर्दैछौँ भने त्यो सिम्बललाई चाहिँ यसरी दुईटा डलरले चाहिँ घेरेर राख्नु पर्यो। जस्तै अब सिम्बलहरू के हुनसक्छ भने भन्दाखेरि जस्तै अल्फा चाहियो मलाई, ALPHA ब्याकस्ल्यास अल्फा इन्टर गर्नु भनेपछि अल्फा आयो नि। ब्याकस्ल्यास अल्फा भन्ने फङ्सन युज गरेँ, मेरो अल्फा सिम्बल आयो। यसमा डलर हटाइदिनुहोस् त, यसमा इरर आउँछ, इरर आयो। सो यसरी इरर आउँदाखेरि चाहिँ यो मिसिङ डलर इन्सर्टेड भनेर यसरी आयो भने चाहिँ पक्कै पनि मैले सिम्बल राख्ने बेलामा चाहिँ डलर राख्ने बिर्सेको हो कहीँ न कहीँ
कहाँ हो त त्यो भनेर चाहिँ यो लाइन नम्बर 61 मा गएर चाहिँ हेर्नु पर्यो। यहाँ L.61 भनेर दिएको छ हैन। 61 भन्ने लाइनमा गएपछि म यहाँ थाहा पाउँछु ए अल्फा भन्ने सिम्बल त मैले म्याथ मोडमा लेख्नुपर्ने हो। म्याथ मोडको लागि चाहिँ मैले जहिले नि एउटा डलर राखेर यसरी अर्को डलरले चाहिँ दुईटा डलरको बिचमा चाहिँ सिम्बललाई लेख्नुपर्ने हो भन्ने कुरा थाहा पाउनु पर्यो है त। सो अब सिम्बलको कुरा गऱ्यो भने त यति धेरै सिम्बल छन् भन्ने कुरो त थाहा छैन। हिजो मैले यसो इन्टरनेटमा हेरेको ल्याटेक्समा युज गर्न मिल्ने 14,000 वटा चाहिँ भन्दा बढी सिम्बलहरू हुँदो रहेछ है त। अब 14,000 वटा सिम्बलहरू त हामी घोकेर सक्दैनौँ। त्यो हुनाले बेसिकली अब हामीलाई के चाहिन्छ सिम्बल, त्यो चाहिने चिजहरू चाहिने सिम्बलहरू हामी यसो प्र्याक्टिस गरौँ है त। त्यो एउटा भयो। त्यसपछि ल अल्फा अनि अरू अल्फा बीटा जुन हामी मुखले भन्छौँ ठ्याक्कै त्यही अनुसारको कमान्ड छ है त। अल्फा बीटा गामा डेल्टा ल्याम्डा म्यू न्यू। ल यसरी प्र्याक्टिस गरौँ त ल सिम्बलहरू। याले याम बीडी हो कि ल्याम्डा हो कि ल्याम्डा हो। याले याम बीडी रहेछ है ल्याम्डा। यसरी सिम्बलहरू आयो। पाई भनेको छ रीतिले ब्याकस्ल्यास पीआई पाई भनेर लेखिदिने। पाई आयो। अल्फा बीटा गामा डेल्टा ल ट्राई गरौँ त। ल्याम्डा याले याम बीडीए हो है। म्यूलाई याम्यू न्यूलाई यान्यू अनि इटा आउँछ हाम्रो इफिसियन्सी हाइड्रो पावरमा इटा है। सो सर म्याथमेटिकल मोडमा गइसकेपछि प्लस माइनस इन्टु डिभाइड इनर भनेको नर्मल बाई डिफल्ट सिम्बलहरू हुन्छ, त्यसमा केही समस्या पर्दैन है। जुन ग्रिक लेटरहरू हुन्छ नि अल्फा बीटा यिनीहरू भनेको फेरि क्यापिटल सिम्बल पनि हुन्छ स्मल सिम्बल पनि हुन्छ नि है, थाहा चाहिँ छैन। जस्तै अब मैले यहाँ स्मल एएलपिएचएको स्मल ए लेखेँ नि होइन, यसमा मैले अब यो अल्फाको क्यापिटल ए लेखिदियो भने चाहिँ के आउँछ त एएलपिएचएको आउँछ ल के आउँछ यो क्यापिटल अल्फा आउँछ आएन। आउनुपर्ने हो। गामा GAMMA क्यापिटल गामा त फेरि आयो, क्यापिटल अल्फा किन आएन? कमा आउनुपर्ने एएलपिएचए अल्फा चाहिँ आएन है। सो यसरी सिम्बलहरू फेरि के छ भन्दाखेरि अब यदि 14,000 भन्दा बढी सिम्बलहरू छन्, त्यो सिम्बलहरू फेरि कुन कुन प्याकेजभित्र परेको हुन सक्छन् होइन। सो त्यसरी प्याकेज छुट्यो भने पनि केही सिम्बलहरू नआउन सक्छ। त्यसको लागि चाहिँ अब हामी माथि चाहिँ एउटा प्याकेज युज गरिदिउँ, युज PACKAGE युज प्याकेज AMS SYMB AMS सिम्बल भन्ने प्याकेज युज गरिसकेपछि सायद एरर आउँदैन कि, किनभने यो प्याकेजमा धेरैभन्दा धेरै सिम्बलहरू चाहिँ यसमा डिफाइन भएको हुनाले मैले यो प्याकेज युज गरेको है त। अझै पनि आएन, अल्फा चाहिँ आएन है, क्यापिटल अल्फा आएन। ठिक छ, जे सब किन आएन भनेर खोजौँला। सिम्बल हामी यसरी राख्छौँ। त्यस्तै इन्फिनिटी INFTY
इन्फिनिटीको सिम्बल पनि आयो त INFTY अल्फा बाहेक अरू आउँदो रहेछ भन्नुभएको छ भाइले मेरोमा नि आएन क्यापिटल अल्फा आएन अरू गामा डेल्टा ल क्यापिटल डेल्टा पनि राख्नु त ब्याकस्ल्यास क्यापिटल DELTA क्यापिटल डेल्टा पनि आयो अल्फा किन आएन म बेलुका खोजौँला है त हिजो 2-3जनाले नेपाली फन्ट युज गर्न मिल्छ कि मिल्दैन होला भन्दै हुन्थ्यो ल्याटेकमा मैले हिजो यसो खोज देवनागरी फन्ट मिल्छ जस्तो त लाग्यो त्यहाँ कता कता के देखाइरहेको थियो प्याकेजहरू तर एकदम कम्प्लेक्स टाइपको थियो है त्यो मैले अब कम्तीमा मेरो नाम फलाना हो भनेर टाइप गर्छु गरेर देखाउँछु भन्ने सोचेको थिएँ त्यतिको गर्न पनि एकदम गाह्रो भयो है मिल्न चाहिँ मिल्दो रहेछ जस्तो लाग्यो मलाई पिताम्बर सर हजुर यो इररमा चाहिँ अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेर आइरहेछ के मेरो त्यो डलर साइन अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेको चाहिँ तपाईँको केही न केही त्यहाँ तपाईँको प्याकेज मिलेन अथवा केही कमान्डमा इरर भयो भन्ने खोजेको छ कमान्ड त हजुरकै जस्तो छ तपाईँले अहिले लेखिरहनु भएको लाइनलाई अब यसरी हामीले कोड धेरै लेख्दै गर्दाखेरि कहाँनिर इरर भयो भनेर थाहा हुँदैन नि त त्यसरी इरर पत्ता लगाउनलाई अहिले तपाईँले काम गरिरहेको ठाउँमा पर्सेन्टेज राखिदिनुहोस् त्यो इनएक्टिभ हुन्छ होइन अनि रन गर्नुहोस् तपाईँको रन हुन्छ कि हुँदैन यदि रन हुन्छ भने त ठ्याक्कै यही लाइनमै इरर रहेछ भने थाहा हुन्छ नि त सर होइन त्यसरी पनि हामी चेक गर्न सक्छौँ कुन लाइनमा चाहिँ इरर भइरहेको छ कोड भनेर त्यो लाइन त एउटै लाइन रहेछ सर त्यसमा त हजुरले जे गर्नुमा भने त्यही गरेको छु त्यो डलर पछि स्पेस दिनुपर्ने प्रावधान त छैन छैन होला सर स्पेस नदिए पनि हुन्छ मैले प्याकेज हाल्नुपर्छ कि जस्तो लाग्यो यसमा चाहिँ यसको प्याकेज नभएर हो कि युज प्याकेज AMS म्याथ पनि हाल्नु त सर ब्याकस्ल्यास युज प्याकेज एकचोटि देखाउनु त सर त्यो AMS MATH प्याकेज अब ल्याटेकको एउटा चाहिँ ड्रब्याक के हो त भन्दाखेरि यति धेरै प्याकेजहरू हुन्छन् होइन धेरै प्याकेजहरू हुन्छन् र अनि त्यो प्याकेज यस्तो प्याकेजहरू पनि हुनसक्छ जसले चाहिँ एकअर्कालाई काउन्टरफेयर गर्छ क्या इन्टरफेयर गर्छ कि त्यस्तो खाले त्यो बेलामा चाहिँ अलिकति गाह्रो हुनसक्छ एउटा प्याकेजले अर्को प्याकेजलाई डिस्टर्बिङ गर्ने खाले प्याकेज पनि हुनसक्छ हुँदै हुँदैन भन्ने जरुरी हुँदैन है त ठिकै सर यो मेरोमा भएन सायद के प्रब्लम छ म पछि यसलाई हेरौँला त्यो पर्टिकुलर लाइन कहाँ इरर आएको त्यो लेखिरहेको लाइनलाई उ गरिदिनु न सर पर्सेन्टेज राखेर गर्नु सर है त सो सिम्बल यसरी हामी सिम्बल लेख्छौँ है त जहिले हामी के गर्नु पर्यो म्याथमेटिकल मोडमा काम गर्नु पर्यो सिम्बल लेख्ने बेलामा है म्याथमेटिकल मोडमा लेख्नु पर्यो त्यसपछि अर्को सिम्बलको केही स्पेशल सिम्बलहरू हुन्छन् जस्तै ब्याकस्ल्यास कसरी लेख्ने होला ब्याकस्ल्यास लेख्यो भने त ब्याकस्ल्यास आफैमा एउटा कमान्ड हो होइन यदि हामीलाई ब्याकस्ल्यास लेख्नु पर्यो भने चाहिँ हामी डलर भनेर ब्याकस्ल्यास भन्ने कमान्ड युज गरिदिन्छौँ ब्याकस्ल्यास भन्ने कमान्ड यसरी एउटा ब्याकस्ल्यास आयो है त त्यस्तै पर्सेन्टेज आफैमा हाम्रो यहाँ युज हुन्छ भनेपछि त्यस्तो बेलामा चाहिँ ब्याकस्ल्यास पर्सेन्टेज युज गरिदिने है ब्याकस्ल्यास पर्सेन्टेज त्यस्तै ब्याकस्ल्यास एम्परसेन्ड ब्याकस्ल्यास ह्यास एट द रेट त यतिकै आउँदो रहेछ होला ब्ल्याक अक्षरमा आइरहेछ है त यो भनेको स्पेशल सिम्बलहरू हो जस्तै यो पर्सेन्टेज एम्परसेन्ड ह्यास यिनीहरू भनेको स्पेशल सिम्बल हो यो स्पेशल सिम्बललाई चाहिँ डलर भित्र राख्नै पर्छ भन्ने चाहिँ जरुरी छैन है त तर यो स्पेशल यो स्पेशल सिम्बलहरू चाहिँ थोरै छन् त्यो बाहेक अरू सबै सिम्बलहरूलाई चाहिँ हामीले जहिले नि डलर भित्र राख्नुपर्छ म्याथमेटिकल मोडमा राख्नुपर्छ है त क्लियर छ यहाँसम्म यसपछि अब हामी म्याथमेटिकल इक्वेसनमा जाउँ म्याथमेटिकल इक्वेसन कसरी लेख्ने यही सिम्बलहरू अब यही सिम्बलहरूको सहायताले म्याथमेटिकल इक्वेसनहरू हामी लेख्छौँ है अब म्याथमेटिकल इक्वेसन लेख्दै गर्दाखेरि चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि म्याथमेटिकल इक्वेसन कुनै हामीले टेक्स्टमा लेख्दा आई वाज राइटिङ अ टेक्स्ट
and I needed an equation. यो मैले यसरी टेक्स्ट लेखिरहेको थिएँ, यसरी लेख्दा लेख्दै यही लाइनमै मलाई इक्वेसन चाहिन पनि सक्छ, अथवा द इक्वेसन फर द फलोइङ इज भनेर ठ्याक्क अर्को लाइनमा पनि हामी इक्वेसन लेख्न सक्छौँ। एउटै लाइनमा दुईटा सिम्बल आएन, अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भन्छ। अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेको त्यहाँ केही न केही रुल भायोलेट भएको छ भने भन्न खोजे हो। एउटै लाइनमा दुईटा सिम्बल आएन भनेको मिनिङ के त? मैले यहाँ एउटा लाइनमा कति धेरै राखेको छु है, अल्फा बिटा गामा डेल्टा सबै आइरहेछ त, आउनु पर्ने हो कि त्यो सिम्पल केही मिस्टेक भयो है। सो यसरी टेक्स्ट लेख्दै गर्दाखेरि यो इक्वेसन एन्ड आई रोट इट, यसरी यो टेक्स्टको बिचमा मलाई इक्वेसन चाहियो रे। यदि त्यस्तो बेलामा चाहिँ म के गर्छु त भन्दाखेरि डलर लेखेर एक्स प्लस वाई इक्वल्स टु 2 भन्ने इक्वेसन यसरी लेखिदिएँ है। यो एउटा तरिका हुनसक्छ है। यसलाई रन गरौँ। भने के आयो यहाँ, आई वाज राइटिङ टेक्स्ट एन्ड आई निडेड इक्वेसन भनेर ठ्याक्कै यो जुन लाइनमा लेखेको इक्वेसन त्यही लाइनमा चाहिँ त्यही टेक्स्टमा चाहिँ भित्र इक्वेसन आयो है त। तर यस्तो पनि त हुनसक्छ नि, कस्तो हुन्छ भन्दाखेरि द इक्वेसन इज एज फलोज भने ठ्याक्क यसको तल लेख्नुपर्छ मलाई, तल पनि यता बिचतिर ठ्याक्क लेख्नुपर्छ। भने त्यस्तो बेलामा हामीले के गर्छौँ त भन्दाखेरि डबल डलरको बिचमा चाहिँ हामी इक्वेसन लेखिदिन्छौँ, डबल डलरको बिचमा है। यस्तो गरिदिनु चाहिँ के हुन्छ त भन्दाखेरि त्यो डबल डलरबाट लेखिदिएको इक्वेसन चाहिँ छुट्टिएर ठ्याक्क अर्को लाइनमा गएर सेन्टरमा गएर बस्छ। हेरौँ त, एक्स प्लस वाई इक्वल्स टु भन्ने कहाँ आयो, ठ्याक्क बिचमा आएर बस्यो। रितिर एस्ट्रिकको ट्राई गर्नुहोस् भने भनेछ, ब्याक स्ल्यास एस्ट्रिकको आएन है। एस्ट्रिककोलाई चाहिँ सायद अर्को स्टार भन्ने छ क्या सायद, ब्याक स्ल्यास एसटीएआर स्टार भन्ने छ जस्तो लाग्यो मलाई। डलर गरेर स्टार स्टार गरेर स्टार ब्याक स्ल्यास स्टार लेखेर डलर गरेर रन गरौँ त। ए आयो है त, स्टार त आयो तर एस्ट्रिक जस्तो चाहिँ आएन। जस्तै यसरी डाइरेक्ट राख्दा आएको छैन भने अब त्यसको अरू कुनै तरिका हुनसक्छ। नर्मल हाम्रो प्लस यो एस्ट्रिक एस्ट्रिक त यतिकै पनि आउँदो रहेछ त, एस्ट्रिकको लागि केही पनि चाहिँदैन, केही फङ्सन लेख्नु परेन। प्लस माइनस जसरी नै एस्ट्रिक आफै आउँदो रहेछ, ब्याक स्ल्यास एस्ट्रिक गर्नु परेन है। आवासले भनेको रहेछ, ठिक छ सर। डलर साइन कसरी लेख्ने भनेको त्यही गर्ने, डलर साइन पनि स्पेसल साइन जस्तै हो, ब्याक स्ल्यास डलर गरिदिने, ब्याक स्ल्यास डलर गरिदिने आउँछ। ए आयो है त डलर साइन। सो यसरी अब तपाईँहरू अब के दिमागमा के साइन आउँछ बेलुका चाहिँ सर बसेर प्र्याक्टिस गर्दा हुन्छ है त। अहिले हामी इक्वेसनमै फोकस गरौँ। सो यसरी दुईटा डलरको पेयरको बिचमा चाहिँ इक्वेसन लेख्यो भने चाहिँ त्यो लाइन छुट्टै लाइनमा आएर बस्दो रहेछ है। र अर्को इक्वेसन लेख्ने रमाइलो तरिका भनेको इन्भाइरोमेन्टमा पनि हामी डिफाइन गर्न सक्छौँ, बिगिन इक्वेसन एन्ड इक्वेसन भनेर यो बिचमा चाहिँ इक्वेसन लेखिदिन सक्छौँ। अब यसरी बिगिन इक्वेसन र इन्ड इक्वेसन लेखिसकेपछि डलर सलर केही लेख्नु परेन, किन भन्दाखेरि अब इक्वेसन भन्ने बित्तिकै त्यो म्याथ मोड हो भन्ने हामीलाई थाहा भइहाल्यो। यतिकैमा हामीले एक्स प्लस वाई इक्वल्स टु 2 लेखेर रन गरिदियो भने यसमा अझै एउटा एक्स्ट्रा फिचर के पनि आउँछ त भन्दाखेरि
इक्वेसनको नम्बर सहित इक्वेसन 1 इक्वेसन 2 भनेर नम्बरिङ सहित यसमा चाहिँ डिस्प्ले हुन्छ है त। ए ल हेर त x + y = 2 भन्ने चाहिँ हामीले इक्वेसन इन्भर्मेन्टमा काम गरेको हुनाले चाहिँ त्यो इक्वेसन 1 भनेर इक्वेसन नम्बर सहित आयो के। ठीक छ। सो अब सबैजनाले अब के गरौँ त भन्दाखेरि विभिन्न इक्वेसन्सहरूको टाइपहरू लेख्ने ट्राई गरौँ। म यहाँ लेख्छु, एकछिन कुर्छु, तपाईँहरू लेख्ने गर्दै जाउँ है त। सो अनि एउटा इक्वेसनभित्र एउटा बिगिन इक्वेसन र एउटा इन्ड इक्वेसनभित्र एउटा सिङ्गल इक्वेसन मात्रै हुनुपर्छ है त। यसमा तपाईँले अब इन्टर गरेर अब अर्को z + y = 6 भनेर दुईटा इक्वेसन एक्सपेक्ट गर्नुभयो भने यस्तो आउँदैन। यो जोडेर एकै ठाउँमा आइदिन्छ यसरी है त। सो त्यही भएर बिगिन इक्वेसन र इन्ड इक्वेसन भित्र चाहिँ हामीले के गर्नु पर्यो, एउटा सिङ्गल इक्वेसन मात्रै राख्नु पर्यो। त्यसपछि अर्को इक्वेसन लेख्नलाई के गर्नु पर्यो त भन्दाखेरि अब फेरि बिगिन इक्वेसन गर्नु पर्यो। बिगिन इक्वेसन एन्ड इक्वेसन। ल अब पहिलो इक्वेसन लेख्यौँ है त। x² + y² = z² लेख्न ट्राई गरौँ। x² पावर लेख्नको लागि चाहिँ हामी यो यसलाई नाम के भन्छ यो सिम्बललाई, तर धेरैलाई थाहा छ। यो x को पावर लेख्छौँ, 2 लेख्छौँ, x² भयो प्लस y को पावर 2 = z को पावर 2। रन गरौँ। यसरी x² + y² = z² भनेर पनि आयो है। सो यसरी इक्वेसन इन्भर्मेन्टमा काम गरेर चाहिँ गर्दा चाहिँ हामीलाई के फाइदा भयो त भन्दाखेरि हामीले सुरुदेखि लास्टसम्म आइपुग्दाखेरि हामीले कतिवटा टोटल इक्वेसन लेखेछौँ भन्ने कुराहरू मजाले यसले चाहिँ काउन्ट गर्दै आउने भयो कि, र आफैले यति इक्वेसन नम्बर 1 भनेर दिनु भयो कि है। जस्तै अब यो पावर पछि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पावर पछि त अहिले हाम्रो एउटा सिङ्गल लेटर मात्रै थियो, 2 मात्रै थियो पावरमा। x को पावर 2b, जस्तै x को पावर 25 गरौँ त के हुन्छ यसमा यतिकै, x को पावर 25 z को पावर 25 गरौँ त के आउँदो रहेछ भन्दाखेरि यसले त्यो पावर पछिको एउटा मात्र लेटर लिन्छ होला। x² अनि 5 त तलै आयो भनेपछि यदि हामीलाई पावरमा धेरै चिज चाहिरहेछ, एउटा लेटर भन्दा धेरै चाहिरहेछ भने चाहिँ त्यसलाई कर्ली ब्रेसेस भित्र हामीले राख्नु पर्यो। यसरी 25 लाई मैले अब ब्राकेटमा राख्दिएँ, कर्ली ब्रेसेस भित्र राख्नु पर्यो है। ठीक छ। र रन गऱ्यो भने चाहिँ अब के आउँछ, x को पावर 25 प्लस y को पावर 25 भनेर आउँछ है त। सो पावर पछि हामीले ब्राकेट युज गरिरहेको छैन भने त्यसले एउटा मात्रै लेटर लिन्छ, त्यसपछिको अरूलाई पावरमा राख्दैन। ट्राई गरौँ, केही छ भने भनौँ। है त। सो बिगिन इक्वेसन र इन्ड इक्वेसनको भित्रमा अब सिम्बल राख्नलाई $सलर लेख्नुपर्छ भनेर चाहिँ आत्तिनु परेन है, पर्दैन। एउटा बिगिन र एउटा इन्ड इक्वेसन भित्र चाहिँ एउटा मात्र इक्वेसन लेख्नु पर्यो। ठिक छ। ल अब अर्को आयो, फ्र्याक्सनमा कसरी लेख्ने भन्ने कुरा आयो है। यो बिगिन इक्वेसन र इन्ड इक्वेसन कपी गरेर राखौँ क्लिपबोर्डमा, अनि पछि काम लाग्छ।
कन्ट्रोल सी गर्ने त ल। सो फ्र्याक्सनमा लेख्नु पर्यो भने चाहिँ अब फ्र्याक्सनको कमान्ड युज गर्नु पर्यो। फ्र्याक्सनको कमान्ड भनेको सजिलो छ, ब्याकस्ल्यास एफआरएसी फ्र्याक लेख्ने, फ्र्याक्सन भयो। अनि न्युमेरेटरलाई चाहिँ एउटा यो कर्ली ब्रेसेस भित्र राख्ने, डिनोमिनेटरलाई चाहिँ अर्को कर्ली ब्रेसेस भित्र राख्ने है त। सो अब एक्स अपन वाइ लेख्नु पर्यो भने के भयो, अगाडि एक्स लेख्नु पर्यो, पछाडिको बक्स भित्र के गर्नु पर्यो, वाइ लेख्नु पर्यो, एक्स अपन वाइ भनेर आउँछ त्यसपछि है त। यसरी आयो, फ्र्याक्सनले यसरी काम गर्छ। नवीन एसिएम पावरमा दुईवटा लेटर लिएन भन्दैछ। पावरमा दुईवटा लेटर लिएन भने पावर पछि त्यो दुईवटा लेटरलाई ब्राकेट भित्र राख्नु पर्यो कि कर्ली ब्रेसेस भित्र राख्नु पर्यो। तपाईँले त्यहाँ कर्ली ब्रेसेस छुटाएको छ। यहाँ हेरौँ न, एक्सको पावर 25 लेख्दाखेरि मैले एक्सको पावर पछि 25 लाई त मैले त्यो कर्ली ब्रेसेस भित्र राखेको छु नि त। कर्ली ब्रेसेस भित्र राख्नु पर्यो, न त उसले एउटा मात्रै लिन्छ है। फ्र्याक्सनको लागि चाहिँ के रहेछ, ब्याकस्ल्यास फ्र्याक भन्ने कमान्ड रहेछ। ठीक छ यहाँसम्म पिताम्बर सर, फ्र्याक्सन भयो। अब स्क्वायर रुटमा जाउँ। पिताम्बर सर, हजुर सर, मलाई x/y = 3/2 लेख्नु पर्यो भने भइहाल्यो नि सर। फ्र्याक x/y = ब्याकस्ल्यास फ्र्याक 3/2 रन। ठीक छ सर। ठीक छ सर, मैले ब्याकस्ल्यास छोडाएर छु कि, अनि फ्र्याक 32 आइरहेको छ। ब्याकस्ल्यास छोड्नै भएन। त्यसपछि अब स्क्वायर रुटमा जाउँ ल। बिगिन इक्वेसन इन्ड इक्वेसन कपी पेस्ट गरेँ मैले। स्क्वायर रुटको लागि त अब हामीले युज गराएको ब्याकस्ल्यास SQRT स्क्वायर रुट अफ 25 = 5 लेख्नु पर्यो रे। रन गरौँ। स्क्वायर रुट अफ 25 = 5 भनेर इक्वेसन 4 मा आयो है त। यो बिगिन इक्वेसन इन्ड इक्वेसन र यो दुईटा डलर बीच भएको इक्वेसनमा के मात्रै फरक हो त भन्दाखेरि एउटाले इक्वेसन यो नम्बर दिन्छ, अर्कोले यो डलर वालाले चाहिँ दिँदैन, नत्र अरू सब सेम हो। यही डलर वालालाई मैले कपी गरेर तल राखेर यसलाई मैले दुईटा डलर अगाडि र दुईटा डलर पछाडि राखेँ भने पनि के हुन्छ, यो त्यसरी नै अर्को लाइनको बीचमा आउँछ, तर इक्वेसन चाहिँ आउँदैन, इक्वेसन नम्बर चाहिँ आउँदैन है त। हुन्छ। अब स्क्वायर रुट मात्रै होइन, हामीलाई त 5th रुट 6th रुट nth रुट गर्नुपर्छ होला हैन। nth रुट गर्नु पर्यो भने स्क्वायर रुट SQRT को अगाडि चाहिँ हामीले के गरिदिने त भन्दाखेरि मैले यसलाई कपी पेस्ट गरेँ है। SQRT को पछि यो स्क्वायर ब्राकेटमा चाहिँ nth रुट हो भने n लेखिदिने, nth रुट अफ x बराबर z चाहियो ल। रन गरिदिउँ। nth रुट अफ x बराबर z भनेर आयो। अब बाई डिफल्ट त्यो इक्वेसन चाहिँ जहिले नि बीचमै आउँछ। प्राय अब तपाईँ यतिकै हामी कमन सेन्स हेर्दाखेरि पनि अब इक्वेसन लेख्दाखेरि बीचमै लेखेको राम्रो देखिन्छ हैन। भने त्यही भएर बाई डिफल्ट बीचमा आउँछ। अब हामीलाई चाहियो भने अब त्यसलाई लेफ्ट राइटतिर पनि राख्न मिल्छ है। अब त्यो कसरी मिल्छ भनेर तपाईँ एकचोटि आफै खोजेर प्र्याक्टिस गर्दा हुन्छ है त। नमिल्ने भन्ने त कुरै हुँदैन है। तर अब हामीलाई कति चाहिन्छ, अब मैले चाहिँ अब मैले जहिले सेन्टरमा राखिरहेको छु, त्यही भएर मलाई चाहिएन, अरू मैले छेउतिर जान्छ कि जाँदैन भनेर मैले चेक गरिनँ है त। तर अभियसली मिल्छ, नमिल्ने भन्ने कुरा हुँदैन भाइ। स्क्वायर रुट त्यस्तै अब अरू के हुनसक्छ, समेसन I = 1 to n खाले हुनसक्छ हैन।
अहिले म सबैलाई यो इक्वेसन भित्र राखेर गर्छु। समेसन जस्तै समेसन भन्ने साइन चाहियो भने चाहिँ यो ब्याकस्ल्यास सम भन्नेले के दिन्छ समेसन भनेर दिन्छ। समेसन गरौँ त के आयो समेसन यान भनेर आयो है। अब यसमै मलाई समेसन आई इक्वल्स टु यतिदेखि यति भने हुन्छ नि समेसन अन्डरस्कोर यतिदेखि यति यस्तो फर्ममा हुन्छ। अनि यता चाहिँ यो पावर हुन्छ समेसन आई इक्वल्स टु 1 देखि पावर दिनु पर्यो किन माथि गएर बस्छ नि त त्यो हैन यान आई इक्वल्स टु ल मैले फ्र्याक्सन पनि जोड्दिएँ त फ्र्याक्सन फर्मुला हाम्रो सम अफ यान डिजिटको फर्मुला के हो यान प्लस 1 डिभाइड बाई 2 हो नि त हैन। ल यसो गरेर हेरौँ कस्तो आयो ए समेसन आई वेयर आई को भ्यालु चाहिँ 1 देखि n सम्म जोड्दाखेरि n प्लस 1/2 आउँदो रहेछ। हेरौँ न कति मजाले ठ्याक्क मिलेर बिचमा आएर बस्यो इक्वेसन नम्बर सहित रमाइलो भयो नि। अझै यहाँ कम्प्लेक्स इक्वेसनहरू बन्दै जान्छन्। अब त्यो गर्दाखेरि हामीलाई वर्डमा एकदम गाह्रो हुँदै जान्छ तर लेटेकमा चाहिँ सजिलो हुँदै जान्छ। समेसन अन्डरस्कोर पछिको पहिलो कर्ली ब्राकेटमा चाहिँ यो लोअर लिमिट राख्नुपर्ने रहेछ अनि पावर गरेर चाहिँ अर्को कर्ली ब्राकेटमा चाहिँ अप्पर लिमिट यो माथि लेख्नुपर्ने रहेछ। सर 2-4 क्वेशन आएको छ है एड्रेस गर्दिनु होला। ए यतातिर एनएसएसडी इक्वेसन नम्बर 1 2 3 को सट्टा एबीसीडी पनि मिल्छ होला है नमिल्ने भन्ने कुरै हुँदैन कि अब कसरी मिल्छ त्यो अब तपाईले प्र्याक्टिस गर्नु होला है। सबै कुरा त मलाई पनि आउँदैन यति धेरै कुराहरू छ यहाँ भित्र हैन सबै कुराहरू पोसिबल पनि हुँदैन है। त्यो जस्तो मलाई अहिलेसम्म यो इक्वेसन नम्बरमै भएर ठिक लागिरहेछ त्यो भएर मैले एबीसीडीमा हुन्छ हुँदैन भनेर मैले चेक गरेको छैन है। तर नहुने भन्ने हुँदैन स्योर हुन्छ तपाईँ एकचोटि आफै ट्राई गर्न सक्नुहुन्छ। साथै सर त्यो इक्वेसन चाहिँ लेफ्ट अलाइन गर्न मिल्दैन सर? हजुर सर यो लेफ्ट अलाइन गर्ने भन्नेहरुलाई थाहा छ सर इक्वेसनहरुलाई? इक्वेसनलाई लेफ्ट अलाइन गर्न हजुर हजुर अब मैले जानेको इक्वेसनलाई लेफ्ट अलाइन गर्नको लागि त यो डलर यो दुईटा डलरमा नराख्ने एउटा डलरमा मात्रै राख्ने हैन अनि छोड्दिने त्यो लेफ्टमै आएर बस। अनि इक्वेसन नम्बर पनि आउनु पर्यो नि सर त्यसमा त। अब त्यसमा त फेरि इक्वेसन नम्बर आउँदैन। इक्वेसन नम्बर आउनलाई फेरि यो इन्भरमेन्ट इक्वेसन भित्रै इक्वेसन इन्भरमेन्ट भित्रै काम गर्नुपर्ने हुन्छ है त। त्यहाँ मिल्छ होला त्यसलाई चाहिँ मलाई चाहिँ थाहा भएन। हुन्छ सर केही छैन यो हाम्रो लर्निङ बाइ डुइङ मेथड नै हो हामीले आफै खोज्नु पनि पर्छ। त्यही त किनभने यति धेरै प्याकेज यति धेरै कमान्ड छन् कि अब त्यो कसैलाई पनि सबै चिज आउँदैन के सर। त्यो एकदम यो यथार्थ हो हैन यो सत्य नै हो सबै कुरा त कसलाई आउँछ र त्यसलाई हामी पोजिटिभ नै लिएर जानुपर्छ सर। त्यही त ठिक छ जुन अब तपाईहरुले क्वेशन सोधिरहनु भएको छ विद्यार्थीहरुले यसो भए के हुन्छ होला भनेर त्यो अब तपाईले अब आफैलाई वर्कआउट गर्नु पर्यो के ओहो सरले त हामीलाई बीचमा राख्नु भयो यता छेउमा राख्नलाई के हुँदो रहेछ त भनेर अब हाउ टु भनेर सर्च गरेर काम गर्नु पर्यो। डट कसरी लेख्ने भनेर आवाजले सोध्दैछ सर। छ सर यसको सल्युसन? त्यसमा यस्तो गर्दा के हुन्छ होला त्यो आखिर सरेर आउँछ त्यसरी बीचबाट सरेर आउँदो रहेछ है। ठिक छ अहिले तत्काल मसँग छैन है यसको सल्युसन है। अब ठ्याक्कै यही बेलामा भनिदिन्छु अब यदि हामीलाई ल्याटेक रिलेटेड केही कुराहरू आएन भने चाहिँ हामी
कहाँ जाने त भने भन्दाखेरि पहिला गुगलमा जाने, आफूलाई के मन लाग्यो अलिक क्लियरली लेख्ने। इज इट भन्दा नि हाउ टु एलाइन इक्वेसन इन लेफ्ट साइड इन इक्वेसन इन्भाइरोमेन्ट इन ल्याटेक भनेर यसरी क्लियरली क्वेसन सोधिदिने है। के भयो? अनि जहिले पनि यो stackexchange.com भन्ने वाला साइट हेर्ने, अरू कुनै पनि साइट नहेर्ने। stackexchange.com भन्ने साइट भित्र के गर्न हुन्छ, के हुँदैन, मेरो यस्तो एरर आयो के गर्ने होला भनेर मान्छेहरूले सोधिरहेको हुन्छ के। भनेपछि अहिले तपाईँको के एरर आइरहेछ, के समस्या आइरहेछ, त्यही समस्या अरूलाई पनि आएको हुनसक्छ। भनेपछि उनीहरूले कहिले सोधेर अनि त्यसको एन्सर कसैले दिइरहेको हुन्छ कि है। सो यस्तोमा हेरेर चाहिँ हामी आफ्नो क्वेसनको सोल्युसन थाहा पाउन सक्छौँ। उनीहरूले इक्जाम्पल राखेर यसरी गर्नुहोस् भनेर चाहिँ सिकाइदिएको हुन्छ है त। सबै 100% कुराहरू त अहिले ठ्याक्क मलाई पनि नलेज छैन है। अहिले जे होस् त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो, तर त्यो भन्दा नि बेसिक सिन्ट्याक्स लेख्नमा चाहिँ हामीले ध्यान दिउँ। ठिक छ सर, यो समय भयो। अब हामी अझै कति सिक्छौँ होला सर? अब इन्टिग्रेसनहरू, डेरिभेटिभहरू यताउति राख्न मन लाग्यो भने हामी सक्छौँ। जस्तै अब इन्टिग्रेसन राखौँ। अब इन्टिग्रेसनको लागि चाहिँ INT fx dx गऱ्यो भने चाहिँ इन्टिग्रेसन भनेर आउँछ। इन्टिग्रेसन fx dx आयो। लिमिट सहितको इन्टिग्रेसन चाहिएला फेरि हामीलाई लिमिट सहितको इन्टिग्रेसन चाहियो भने इन्टको पछाडि समेसनमा जस्तै ब्याक अन्डरस्कोर गर्ने अनि दुईटा कर्ली ब्रेसेसको पेयर राखेर मुनि चाहिँ लोअर लिमिट राखिदिने a भनेर अनि पावर गरिदिने अनि माथि चाहिँ अर्को ब्राकेट भित्र चाहिँ b भनेर यसरी लेखिदिने। इन्टिग्रेसन फ्रम a to b fx dx भनेर आउँछ। fx dx भनेर यसरी आयो। त्यस्तै अब लिमिट गर्नु पर्यो भने लिमिटको लागि LIM लिमिट अन्डरस्कोर x टेन्स टु लाई \TO भनेर लेख्छौँ। लिमिट x टेन्स टु इन्फिनिटी INFTY limit x tends to infinity fraction e को power x minus 1 divided by x। यसरी लिमिटहरूलाई पनि लेख्न सक्यो। limit x tends to infinity e को power x minus 1 by x। ठिक छ। यस्तै अब एउटा इक्वेसनमा रमाइलो
जस्तो के हुन्छ भन्दाखेरि एकदम ठुल्ठुलो इक्वेसनलाई चाहिँ हामी एउटा ठुल्ठुलो ब्राकेटले लेख्नुपर्ने हुन्छ। जस्तै के गरौँ त भन्दाखेरि एउटा फ्र्याक्सन लेखौँ है त। x स्क्वायर प्लस bx प्लस c डिवाइड बाई x को पावर 5/2 यस्तो इक्वेसन छ अरे। यस्तो इक्वेसन छ अरे। यो इक्वेसनमा चाहिँ मलाई के चाहियो त भन्दाखेरि मलाई यसलाई ठ्याक्कै एउटा ठुलो ब्राकेटले यसरी एउटा ब्राकेटले क्लोज गरिदिनु पर्यो। जस्तो मैले अब यतिकै यहाँ एउटा यो ब्राकेट राख्दियो भने के हुन्छ? यसरी ब्राकेटले बन्द गरिदियो भने के हुन्छ? कस्तो सानो ब्राकेट आयो नि, कस्तो हेर्दै अलिकति रमाइलो भएन हैन? भने यस्तो बेला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लेफ्ट राइट भन्ने कमान्ड युज गर्छौँ। ब्याकस्ल्यास लेफ्टतिर घेरेर एउटा ब्राकेट यो ब्राकेट युज गर भनेर भनिदिन्छौँ र राइटतिर पनि ब्याकस्ल्यास राइट भनेर लेखिदिन्छौँ र रन गरिदियो भने चाहिँ के हुन्छ, त्यसले लेफ्ट राइटतिर घेरेर ठुलो ब्राकेट त्यहाँ आउँछ है त यसरी। अब क्लियरली राम्रोसँग देखियो नि। ठीक छ। त्यस्तै अर्को एउटा इक्वेसन लेखौँ। इटा इक्वल्स टु 1 माइनस e को पावर माइनस फ्र्याक्सन ओमेगा as by RHST। यो हाइड्रो पावरमा एउटा इक्वेसन भेक्टर्स मेथड भनिन्छ नि, यसमा इटा इक्वल्स टु 1 माइनस e को पावर माइनस ओमेगा as by q भनेरलाई चाहिँ पनि हामीले यसरी लेख्न सक्यौँ। यही फङ्सन अब सबै यो लेफ्ट फ्र्याक्सनको लेफ्ट राइटको अनि सिम्बलहरूको सबैको युज एकैचोटि भयो यसरी। जति इक्वेसन जति कम्प्लेक्स भए पनि हामी यसरी लेख्न सक्छौँ। सो यसरी नै हामीलाई चाहिने इक्वेसनहरू के कस्तो फर्ममा हुन्छ, त्यो फर्मको इक्वेसनहरूको सिन्ट्याक्स के छ त्यो बुझेर त्यही अनुसारको चाहिँ हामी प्र्याक्टिस गर्दै जान सक्छौँ। अब इक्वेसन सिम्बल्सहरू पनि यति धेरै छन्, इक्वेसनहरू पनि यति धेरै फर्ममा हुन्छन् होइन, त्यो सबै एकचोटि नआउन सक्छ। त्यहाँबाट हामी आफूलाई के युज हुन्छ त्यो कुराहरू चाहिँ हामी सिकेर दिमागमा राख्दाखेरि चाहिँ ठिक हुन्छ। नर्मल्ली अब यस्तै लिमिट इन्टिग्रेसन डेरिभेटिभहरू यताउति पावरमा राख्ने, सब स्क्रिप्टमा राख्ने देखेन क्या है। सब स्क्रिप्ट राख्नलाई x को यसरी 2 लेख्दैन त्यो x2 भने आउँछ है त। सुपर स्क्रिप्टलाई यो पावर दिए जस्तै सब स्क्रिप्टलाई चाहिँ हामी अन्डरस्कोर दिन्छौँ x2 भनेर आयो। फ्र्याक्सन y2 माइनस y1 बाई x2 माइनस x1 लेख्नु पर्यो। सपोज फ्र्याक्सन गर्नु पर्यो, सुरुमा फ्र्याक्सन दिइसकेपछि
y2 minus y1 divided by x2 minus x1 रन गर्छु यसरी फ्र्याक्सनमा आयो ठीक छ मैले आज फोटो अब यसरी इक्वेसन पछि फिगरहरू पनि राख्न नि सिकाउँला भन्ने सोच बनाएको थिएँ तर आज भ्याइला जस्तो लागेन के छ अविरल सर हुन्छ सर भोलि गरौँला नि त के छ र भोलि हुन्छ के छ अब विद्यार्थीहरूको केही छ अहिलेसम्मको भने चाहिँ अब क्वेरीहरू लिगौँ कसैलाई केही सोध्नु छ भने च्याट बक्समा मेसेज गर्दा हुन्छ है यही हो अब अहिले इन्ट्रेस्ट लाग्दाखेरि सोधेको कुराहरू अब मैले सबै कुराहरू एन्सर दिन नि सकिरहेको छैन त्यही भएर अलिकति बोर पनि लागेको हुनसक्ला कसैलाई तर त्योभन्दा आत्तिनु पर्दैन किन भन्दाखेरि अब आफूलाई बिस्तारै अब प्र्याक्टिस गर्नको लागि पनि तपाईँलाई आफूसँग पनि त केही क्वेसनहरू त हुनु पर्यो नि त दिपिकाले भन्दा चाहिँ हामी सब यो गरेको सबै काम चाहिँ के हुन्छ पिडिएफ फर्ममा हुन्छ होइन है हामी कहाँ काम गरिरहेको छौँ भन्दाखेरि तपाईँले जहाँ फोल्डर सेभ गर्नुभयो हामी अहिले डे 2 मा छौँ होइन डे 2 मा चाहिँ तपाईँको मेन यो .aux फाइल .log फाइल .pdf .synctex भनेर यसै 5वटा फाइलहरू हुन्छ कि यति 5वटा फाइलहरू तपाईँको सेभ भएर बसेको हुन्छ त्यही भएर अहिले त्यहाँ हामीले जुन रन गरेर छोडेका छौँ नि त्यो पिडिएफ फाइल भनेको यो पिडिएफ फाइल हो कि है यो डे 2 ओपन गऱ्यो भने चाहिँ तपाईँको यहाँ जुन हामीले गरेका छौँ त्यही आउँछ है त म चाहिँ सेकेन्ड डेमा गरिरहेको छु कि यो होला मैले लगाएको अनटाइटल इक्वेसन इन्ट्रेस्टिङ छ अब भोलि हामी फोटो राख्न पनि सिक्छौँ पिक्चरहरू कसरी राख्ने दिपिकल भन्छ जस्तै यसरी पिडिएफ फर्ममा चाहिँ आयो है त यो पिडिएफ ओपन भयो र यसरी पिडिएफ ओपन भइरहेको बेलामा फेरि तपाईँले प्रोग्राममा गएर रन गर्न खोज्नुभयो भने अनि त्यसले रन गर्न दिँदैन है त्यो पनि ख्याल गर्नु पर्यो ए आई क्यान नट राइट अन फाइल भनेर भन्छ त्यहाँ है त्यो पिडिएफ बन्द भएको हुनुपर्छ तपाईँले रन गर्ने बेलामा किन त्यसमा आएर प्रोग्रामले राइट गर्ने हो नि त है सो मैले यसलाई बन्द गर्ने अब रन गऱ्यो भने चाहिँ रन हुन्छ फेरि पिडिएफ मैले बन्द गरिसकेँ अब यहाँ आयो पिडिएफ एक्सट्र्याक्ट गर्नु परेन दिपिका बहिनी तपाईँले त्यो डाइरेक्टरीमा गइसकेपछि त्यही नै हुन्छ है त केही गर्नु परेन सिधै कपी पेस्ट गर्न मिल्छ नवीनले पिडिएफ ल्याटेक बाहेक अरू के हुन्छ अब अहिले हामी सबै यो ल्याटेकमा काम गरिरहेछौँ होइन अब यहाँ डिफ्रेन्ट अरू के टाइप सेटिङ फर्मेटहरू पनि छन् होइन बेसिकली अब मैले हामीले धेरै जस्तो काम पिडिएफ ल्याटेकमै गर्छौँ तर अब जस्तै अब हामीले रिफरेन्सिङ गर्नु पर्यो भने चाहिँ बिबटेक्स भन्नेमा काम गर्छौँ है बिबटेक्स भन्नेमा काम गर्छौँ यिनीहरूको पनि डिफ्रेन्ट अब भित्र धेरै फङ्सनहरू छन् अब यो सबै भित्रकोमा पनि मैले काम गरिसकेको छैन है सो यो एउटा डिफ्रेन्ट टाइप सेटिङ हो यो चाहिँ डिफ्रेन्ट टाइप सेट हो कुन कुन अवस्थामा हामी काम गरिरहेछौँ कुन कुन टाइप सेटमा हामी काम गरिरहेछौँ भन्ने कुरा हो है यसको डिटेल त्यति तपाईँले एक्सपेक्ट गरे जति चाहिँ मसँग छैन एन्सर है नवीन भाइ तपाईँ इन्ट्रेस्ट छ भने तपाईँ आफै खोज्न पनि सक्नुहुन्छ यस अब मैले युज गर्ने चाहिँ पिडिएफ ल्याटेक चाहिँ नर्मल यो पिडिएफ फर्ममा आउटपुट निकाल्नको लागि युज गर्छु र जति बेला रिफरेन्सिङ हामी गर्छौँ साइटेसन गर्छौँ बिब्लियोग्राफी बनाउँछौँ त्यो बेलामा चाहिँ हामी बिबटेक्समा राखेर पनि रन गर्नुपर्ने हुन्छ यसरी बिबटेक्समा है अहिलेलाई चाहिँ हामी के गरौँ नर्मल पिडिएफ ल्याटेक्समै राखौँ
ल सायद अब यसरी म्याथमेटिकल इक्वेसनहरू लेख्न अब प्र्याक्टिस गर्दै गएपछि झन् रमाइलो हुन्छ होइन। सो अब ल्याटेक्स सिक्दा चाहिँ अब यतिकै बसेर हेरेर मात्रै हुने चाहिँ अब जस्तै कोडिङ गरे जस्तै हो। कोडिङ भन्ने चिज जति गर्दै गयो त्यति चाहिँ बानी पर्दै जाने, अनि त्यति मिल्दै गइसकेपछि इन्ट्रेस्ट आउने कुरा हो। तपाईँलाई अब ट्रेनिङ लिएर केही पनि नगरिकन घरमा बस्यो भने चाहिँ अब खासै इफेक्टिभ हुँदैन। मैले पनि यो ट्रेनिङ नेकमै ट्रेनिङ लिएर सिकेको हो, मनोज नेउपाने सरसँग, मनोज पौडेल सरसँग। भने त्यति बेला ट्रेनिङ लिँदाखेरि म 4 दिन लगातार सरले के पढाउनु भयो त्यो एकदम सिरियसली घरमा गएर प्र्याक्टिस गरेको थिएँ। त्यही प्र्याक्टिसले गर्दा नै मलाई इन्ट्रेस्ट डेभलप भएर बिस्तारै मैले चाहिँ यो नोट्स बनाउनलाई चाहिँ ल्याटेक्स युज गर्न थालेको है। त्यो हुनाले तपाईँले पनि अहिले एकदम फ्री टाइम छ, फ्री टाइममा चाहिँ मजाले प्र्याक्टिस गर्दा हुन्छ, मलाई सोद्धा हुन्छ है त। सो सायद क्लास ल्याटेक्सको पार्ट चाहिँ आजलाई यति नै गरौँ होला। भोलि चाहिँ हामी फिगरहरू कसरी राख्ने, फिगरको साइजहरू कसरी मेन्टेन गर्ने, लेफ्ट राइट एलाइनमेन्टहरू कसरी गर्ने, टेबलहरू कसरी राख्ने भन्ने चाहिँ भोलि हामी सिकौँ। हुन्छ सर, तपाईँले भनेको कुरा एकदम ठिक हो। अब यो हामीले जति प्र्याक्टिस गर्यो हामीलाई नै हो। अब अहिले यो एजमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो 3rd इयर 4th इयरको एजमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो किन चाहियो हामीलाई अहिले आवश्यकै छैन, यो भिडियो भइहाल्छ हामी पछि गर्छौँ भन्ने हुन्छ होइन। अब त्यसरी सोचेर बसिरह्यो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो भिडियो हामीसँग थुप्रिरहेको हुन्छ, तर हामीले कहिले पनि त्यो हेर्दैनौँ, गर्दैनौँ, र पछि फेरि फ्युचरमा गएर त्यो हामीलाई चाहिँ भिडियो सुरुदेखि नै हेर्नुपर्ने हुन्छ र त्यति कन्फिडेन्स डेभलप हुँदैन। त्यसरी चाहिँ म यो नेक र एडभान्सका भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले जे जति गरिरहेको छौँ अहिले क्लासमा कम्तीमा त्यति चाहिँ गर्दाखेरि चाहिँ हामीलाई फ्युचरमा यो पक्कै हामीलाई यो ल्याटेक्सले छुन्छ नै, ल्याटेक्सले। किनभने अब अहिले ब्याचलर्स लेभलमा नभए पनि मास्टर्स त हामी गर्छ नै, र मास्टर्स गर्दाखेरि चाहिँ अनिवार्य रूपमा पेपर प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ, र त्यसमा चाहिँ त्यो जहाँ पेपर प्रेजेन्ट गर्नुपर्ने हो त्यो पर्टिकुलर ठाउँले चाहिँ ल्याटेक भनेर कम्पलसरी गरेर हुन्छ। जस्तो अहिले हाम्रो ग्रेजुएट कन्फरेन्समा पनि आइयुको ल्याटेक कम्पलसरी नै हो होइन। त्यही भएर चाहिँ अब पछि आखिरमा त्यसलाई फेस गर्नै छ भने कि वाइ नट अहिले नै त्यसलाई फेस गरेर जाने होइन। अहिले हामीसँग सहज इन्भाइरोमेन्ट पनि छ, अहिले हामीसँग टाइम पनि सफिसियन्ट छ भने चाहिँ आफ्नो टाइमलाई कसरी हुन्छ हामीले राम्रोसँग युटिलाइज गरेर चाहिँ जानुपर्छ भन्ने कुरा हो। त्यसैले चाहिँ यो बरु क्लासमा चाहिँ सरले गराइरहनु भएको छ, कम्तीमा त्यति हेर्दाखेरि पनि भोलिपल्ट सरले अब क्लास लिँदाखेरि तिमीहरूलाई पनि सजिलो हुन्छ र प्लस सरलाई पनि धेरै सजिलो भइदिन्छ क्या इन्भाइरोमेन्ट चाहिँ। त्यसैले चाहिँ यो गर्दाखेरि बेटर हुन्छ। र सरलाई चाहिँ फेरि पनि मैले सरले चाहिँ आज एकदम रमाइलो इक्वेसन कसरी हाल्ने भन्ने सिकाउनु भयो होइन। हेडेर फुटेरको कुरा गरिदिनु भयो, एकदम इन्ट्रेस्टिङ टपिकहरू ल्याइदिनु भयो, र फिगर कसरी हाल्ने भन्ने सरको टार्गेट थियो। तर आज समय निकै बेर भएको हुनाले चाहिँ अब यो भोलि नै गर्दाखेरि ठिक होला भन्नुभयो सरले, र त्यो नै बेटर हुन्छ होला। र यो पर्टिकुलर आजको भिडियो चाहिँ सरको च्यानलमै हुन्छ। सरको च्यानलको वेबसाइट मैले साइट चाहिँ मैले च्याट बक्समा पनि राखिदिएको छु, र कसैलाई चाहियो भनेमा मेसेन्जरमा मेसेज गर्दा पनि हुन्छ है। र फेरि पनि अन्तमा मैले पिताम्बर सरलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई चाहिँ यहीँ सकाएर भोलि हामी फेरि पुनः 12 बजे भेट्ने बाचाका साथ यो कार्यक्रमलाई यहीँ समाप्त गर्दछु। ओके, हुन्छ सर, धन्यवाद। धन्यवाद पिताम्बर सर। हस् सर।